निकाल्नु ए हैन बोन एंगल बोन लेन्थ कहाँ हामीलाई निकाल्न सिकाउँछ र हामीले रुलर स्कुलर हामीले त्यो रुलर न बोन एंगल बोन स्ट्रेन्थ कसरी नाप्ने त्यो त नाप्नै मिल्दैन नि तिमीले यति जान्नु पर्यो बोन एंगल र बोन लेन्थ चाहिँ अर्डर त्यही त बोन एंगल र बोन स्ट्रेन्थ भनेको इन्भर्सली प्रोपोर्सनल हुन्छ है बोन एनर्जी भनेको इन्भर्सली प्रोपोर्सनल हुन्छ जस्तै हेरौँ त हाम्रो sp3 अब बोन लेन्थको हेर अब सबैले हेरौँ बोन लेन्थ कसको धेरै हुन्छ त sp3 हाइब्रिडाइजेसनको धेरै हुन्छ त्यसपछि sp2 त्यसपछि sp भनेपछि बोन लेन्थको अर्डर यो हो भने बोन एंगलको अर्डर चाहिँ ठ्याक्कै यसको उल्टो हुन्छ भनेपछि sp को धेरै हुन्छ बोन एंगल त्यसपछि sp2 त्यसपछि sp3 है यो कुरा चाहिँ जानि राख्नु पर्यो अनि चाहिँ अब तिमीले एक्जाम्पल दिएर सोध्यो भने यो हैन कम्पाउन्ड मध्ये कसको बोन लेन्थ धेरै हुन्छ भनेर सोध्यो भने हेर त यो मिथेन अनि त्यसपछि चाहिँ अर्को एउटा sp2 हाइब्रिडेसन भएकोलाई bf3 लिम र अर्को एउटा इथाइन लिम है त अब योमा चाहिँ अब कसको बोन लेन्थ धेरै हुन्छ कार्बन कार्बनको बोन लेन्थ बढी हुन्छ कि बोरोन र फ्लोरिनको बोन लेन्थ बढी हुन्छ कि कार्बन र हाइड्रोजनको हामीले के गर्नु पर्यो पहिला हाइब्रिडाइजेसन निकाल्नु पर्यो जसको हाइब्रिडाइजेसन जति धेरै आउँछ त्यसको त्यति धेरै बोन लेन्थ है त बोन लेन्थ भनेको यस्तो हाम्रो अर्डर यो भयो भनेपछि बोन लेन्थ र बोन एंगलको रिलेसन कस्तो हुन्छ त बोन लेन्थ भनेको sp3 हाइब्रिडाइजेसनमा बढी हुन्छ त्यसपछि sp2 मा त्यसपछि sp मा बोन एंगल इज इन्भर्सली प्रोपोर्सनल टु बोन हैन बोन एनर्जी चाहिँ बोन एंगल बोन एनर्जी सँग इन्भर्सली प्रोपोर्सनल हुन्छ है त अनि चाहिँ हामीले के थाहा पायो भने जसको बोन लेन्थ बढी त्यसको बोन एंगल कम बोन लेन्थ sp3 को बढी भयो भने बोन एंगल सबभन्दा कम कसको हुन्छ sp3 को हुन्छ हामी यो रिलेसन थाहा पाउनु भयो है त यति कुरा बुझ्नु पर्यो अब तिमीले अर्को कुरा के सिक्नु पर्छ भने कुन कम्पाउन्डमा आयोनिक बोन कोभ्यालेन्ट बोन र कोर्डिनेट बोन तीनवटै बोन कुन कम्पाउन्डमा पाउँछ त्यसको एक्जाम्पलहरु अब तिमीले स्ट्रक्चरहरु मैले बनाउन र मैले तिमीलाई हाइब्रिडाइजेसन निकाल्दा पनि डिफरेन्ट कम्पाउन्डहरुको स्ट्रक्चर कसरी बनाउने भन्ने कुरा सिकाए है त अनि चाहिँ तिमीले चाहिँ उता पनि स्ट्रक्चर बनाउन मैले हरेक टपिकमा स्ट्रक्चर बनाउन सिकाइराछु है त हरेक टपिक जति टपिक पढाइराछु अब त्यस फेरि स्ट्रक्चर बनाउन फेरि त्यो हरेक टपिकमा त सिकाउन फेरि एउटा छुट्टै टपिक बनाएर सिकाउन जरुरी छैन किनभने मैले त हरेक टपिकमै स्ट्रक्चरसँग रिलेटेड क्वेशन्सहरु स्ट्रक्चर कसरी बनाउने सेन्ट्रल एटमलाई बिचमा राख्ने साइडमा पेरिफेरल एटमहरु राख्ने स्ट्रक्चर बनाउन सिकाइराछु भने चाहिँ अब तिमीले हामीले अहिलेसम्म जति पढ्यो एउटा चाहिँ थर्मोडायनामिक्स चाहिँ हामीले त्यो चाहिँ छोडेकै हो किनभने त्यो एकदम धेरै ठुलो टपिक छ र त्यो पढाउन चाहिँ धेरै टाइम लाग्ने तर एक्जाममा चाहिँ थोरै क्वेशन सोध्ने है त त्यहाँ 1 मार्क्सको क्वेशन मात्र सोध्छ त्यही भएर चाहिँ त्यो टपिक चाहिँ हामीले के गर्छौं उता फिजिक्समा त्यो हिट एन्ड थर्मोडायनामिक्समा के त्यसको के पोर्सन्सहरु त्यहाँ पढ्छौं अब बाँकी चाहिँ हामी आज मेकानिक्स गरौँ अब आज हाम्रो युनिट एन्ड डाइमेन्सनबाट हामी सुरु गर्छौं हेरौँ अब यो डाइमेन्सन र युनिट कुनै पनि क्वान्टिटीको युनिट र डाइमेन्सन कसरी निकाल्छौ पहिला यो निकाल्नु भन्दा पहिले चाहिँ हाम्रो बेसिक 7 वटा फन्डामेन्टल क्वान्टिटी के हुन्छ त्यो त विचार गर्नु पर्यो हैन त हाम्रो 7 वटा फन्डामेन्टल क्वान्टिटी के हुन्छ लेन्थ मास टाइम टेम्परेचर है त टेम्परेचर अमाउन्ट अफ सब्स्टेन्स र अमाउन्ट अफ सब्स्टेन्स भन्ने कुरा हामीले पढिसक्यौ कहाँ पढ्यौ केमिस्ट्रीमा मोल भनेर पढ्यौ है त अमाउन्ट अफ सब्स्टेन्स भनेको कुनै पनि सब्स्टेन्समा कुनै पनि एउटा पार्टिकलमा कुनै पनि एउटा वस्तुमा कुनै एउटा अब्जेक्टमा कतिवटा सब्स्टेन्स रहेछ त कतिवटा एटम्स रहेछ कतिवटा मोलिक्युल्स रहेछ त्यसलाई हामीले अमाउन्ट अफ सब्स्टेन्स भन्छ है त म रेकर्ड यस्तो हेर है तिमीहरुलाई चाहिँ अब यो रेकर्डिङ हामी दिनदिनै चाहिँ रेकर्ड गर्दैनौ हेर अब यो दिनदिनै रेकर्ड अब यो दिनदिनै रेकर्डिङ चाहिँ गर्दैनौ अब कहिलेकाहीँ चाहिँ अब तिमीहरुको क्लास छुट्नै लागेको हो एकदम इम्पोर्टेन्ट छ भने चाहिँ तिमीले मलाई भनिदिराख त्यो दिन मात्र हामी रेकर्ड गर्छौं है त मैले चाहिँ आजसम्म मात्र रेकर्डिङ गर्न किनभने एउटा भाइको आजसम्म बल्ल 12 मा पढ्दैछ उसको आज एक्जाम रहेछ आजसम्म त्यही भएर चाहिँ आजसम्म हामीले गरिरहेका छौं है त हेरौँ त 7 नम्बरमा हाम्रो के 6 नम्बरमा हेरौँ त लेन्थ पनि फन्डामेन्टल क्वान्टिटी हो लेन्थ मास टाइम टेम्परेचर अमाउन्ट अफ सब्स्टेन्स र अर्को 6 मा भयो हाम्रो ल्युमिनस इन्टेन्सिटी है इन्टेन्सिटी र अर्को हाम्रो के भयो
करेन्ट है त। भनेपछि यिनीहरू हाम्रो फन्डामेन्टल क्वान्टिटी भयो। भनेपछि हामीले यिनीहरू बेसिक क्वान्टिटीहरू भयो, यिनीहरू फन्डामेन्टल क्वान्टिटी भयो। अरू जति पनि क्वान्टिटीहरू छ डिराइभ क्वान्टिटीहरू हामीले सबैलाई यसको टर्ममा लग्छौँ। लेन्थ, मास, टाइम, टेम्परेचर, अमाउन्ट अफ सब्स्टान्स, ल्युमिनेस इन्टेन्सिटी र करेन्टको टर्ममा चाहिँ हामी लग्छौँ है त। यो लेन्थको युनिट के हो? मिटर हो। मासको युनिट के हो? केजी हो है त। यिनीहरू सबै एसआई युनिट हामीले सबै स्ट्यान्डर्ड हामीले सबै इन्टरनेसनल युनिट स्ट्यान्डर्ड युनिटमा गरेका छौँ। टाइमको के हो? सेकेन्ड हो। टेम्परेचरको केल्भिन हो। एमाउन्ट अफ सब्स्टान्सको युनिट के हो? मोल हो। 1 मोल, 2 मोल, 3 मोल है। 1 मोल भनेको कतिवटा पार्टिकल्स? एभोगाड्रोस नम्बर अफ पार्टिकल्स। ल्युमिनेस इन्टेन्सिटीको के हो? क्यान्डेला भयो है, क्यान्डेला भयो। र करेन्टको युनिट के भयो? अम्पियर भयो। यसरी हामीले हरेक फन्डामेन्टल क्वान्टिटीको युनिट लेख्छौँ। अब यिनीहरूको डाइमेन्सन कसरी लेख्छ हेर त। लेन्थको डाइमेन्सन एल ले रिप्रेजेन्ट गर्छौँ, मासको एम ले है त, टाइमको टी ले, टेम्परेचरको के ले है त, एमाउन्ट अफ सब्स्टान्सलाई मोल नै लेख्छौँ। ल्युमिनेस इन्टेन्सिटी अब यो यसलाई चाहिँ ल्युमिनेस इन्टेन्सिटीलाई यसको पनि खासै हामीलाई युज आउँदैन हैन। अम्पियर, करेन्टको चाहिँ अम्पियर ए हुन्छ है त। यति हाम्रो डाइमेन्सनहरू भयो फन्डामेन्टल क्वान्टिटी। र बाँकी अरू जति पनि डिराइभ क्वान्टिटीहरू छ, डिराइभ क्वान्टिटी भनेको जुन चाहिँ फन्डामेन्टल क्वान्टिटीहरू मिलेर बनेको क्वान्टिटी। हरेक डिराइभ क्वान्टिटीलाई हामीले के गर्नु पर्यो भने हामीले फन्डामेन्टल क्वान्टिटीमा लग्नु पर्यो। र फन्डामेन्टल क्वान्टिटीमा लगिसकेपछि बल्ल त्यसपछि हामीले सल्भ गर्न सुरु गर्नु पर्यो है त। अब सबैले गरौँ त एउटा क्वेशन्सहरू। अब वर्क भन्ने एउटा डिराइभ क्वान्टिटी भयो है त। वर्क डिराइभ क्वान्टिटी हो। किन यो डिराइभड हो? किनभने यो फन्डामेन्टल होइन। हामीले त फन्डामेन्टल 7 वटा मात्र हुन्छ भनेको थियौँ। त्यो 7 वटा बाहेक बाँकी सबै के हो? डिराइभड हो। अब वर्कको हामीले डाइमेन्सन कसरी निकाल्ने? कुनै पनि क्वान्टिटीको हामीले डाइमेन्सन कसरी निकाल्ने? पहिला यसको फर्मुला थाहा हुनु पर्यो है त। सबैले अब हरेक कुराको डाइमेन्सन निकाल्नुभन्दा अगाडि पहिला फर्मुला थाहा हुनु पर्यो। हेरौँ, वर्कको फर्मुला के हुन्छ? फोर्स इन्टु डिस्प्लेसमेन्ट है, फोर्स इन्टु डिस्प्लेसमेन्ट। र यो फोर्सको फर्म अब हेर, फोर्स इन्टु डिस्प्लेसमेन्ट। यो डिस्प्लेसमेन्ट भनेको त डिस्टेन्स भयो। भनेपछि डिस्प्लेसमेन्ट आफैमा के हो? आफैमा डिस्प्लेसमेन्ट फन्डामेन्टल क्वान्टिटी हो। किन? डिस्प्लेसमेन्ट भनेको डिस्टेन्स भनेको लेन्थ। भनेपछि हामीले हरेक क्वान्टिटीलाई डिराइभ क्वान्टिटीलाई चाहिँ फन्डामेन्टल क्वान्टिटीतिर पुर्याइदिनु पर्यो क्या। भनेपछि यो डिस्प्लेसमेन्ट अलरेडी फन्डामेन्टलमा पुगिसक्यो। अब यसलाई हामीले चलाउनु भएन। अब फोर्सलाई चलाउँ। किन? फोर्स त फन्डामेन्टल होइन। भनेपछि फोर्स भनेको के हो? मास इन्टु एसिलेरेसन इन्टु डिस्प्लेसमेन्ट छँदैछ है, आफ्नो ठाउँमा डिस्प्लेसमेन्ट छँदैछ। अब हेर, यो मास पनि फन्डामेन्टल क्वान्टिटी भयो, तर एसिलेरेसन त फन्डामेन्टल क्वान्टिटी होइन। यसलाई पनि एसिलेरेसनलाई पनि फन्डामेन्टल क्वान्टिटीमा लग्नु पर्यो। एसिलेरेसन भनेको के हो? चेन्ज इन भेलोसिटी बाइ चेन्ज इन टाइम हैन, v बाइ t भयो एसिलेरेसन भनेको। अब डिस्प्लेसमेन्ट आफ्नो ठाउँमा छँदैछ। अब हेरौँ त, मास इन्टु यो भेलोसिटी भनेको के हो? फन्डामेन्टल क्वान्टिटी हो कि डिराइभ क्वान्टिटी हो? स्टिल यो डिराइभ क्वान्टिटी नै भयो। भनेपछि भेलोसिटीलाई फेरि फन्डामेन्टलमा लग्नु पर्यो। अब हेर त, भेलोसिटी भनेको डिस्प्लेसमेन्ट डिभाइड बाइ टाइम है त। भेलोसिटी भनेको डिस्प्लेसमेन्ट, एस भनौँ, डिस्प्लेसमेन्ट डिभाइड बाइ टाइम। भेलोसिटी भनेको डिस्प्लेसमेन्ट डिभाइड बाइ टाइम, र तल एउटा टाइम अलरेडी छँदैछ है त। भेलोसिटी भनेको डिस्प्लेसमेन्ट बाइ टाइम, र तल एउटा टाइम छँदैछ, दुईवटा टाइम भइसक्यो, इन्टु डिस्प्लेसमेन्ट। हेर त, अब हरेक कुरा फन्डामेन्टल क्वान्टिटीमा चेन्ज भइसक्यो है त। हरेक कुरा फन्डामेन्टल क्वान्टिटीमा चेन्ज भइसक्यो। अब यसलाई के गर्ने त हामीले? अब यसलाई चाहिँ जे हामीले फन्डामेन्टल क्वान्टिटीलाई जे डाइमेन्सन लेखेका थियौँ त्यही डाइमेन्सन लेख्दै जाने। हेर्नु त, मासको डाइमेन्सन के हुन्छ? एम हुन्छ। डिस्प्लेसमेन्टको एल हुन्छ। अर्को डिस्प्लेसमेन्ट पनि छ, त्यो एल स्क्वायर। तल टाइम छ है त। तल टाइम छ, कतिवटा टाइम छ? 2टा, डिभाइड बाइ टी स्क्वायर। र टी स्क्वायरले माथि लिएर आउँदा टी को पावर -2 हुन्छ। भनेपछि हामीले यसरी चाहिँ हरेक क्वान्टिटीको डाइमेन्सन निकाल्न सक्छौँ। र सबैलाई आउँछ होला, यो त सजिलो कुरा छ। त्यो पनि मैले एउटा क्वेसन चाहिँ गराइदिएँ। अब तिमीहरूले आफै पनि गर है त। म एउटा क्वेसन दिन्छु, तिमीहरूले गर त। ल, सबैले बुझ्यौ? यस सर।
ल हेर अब इक्जाममा अब एउटा क्वेसन्सहरुलाई प्ल्याङ्क कन्स्ट्यान्टको डाइमेन्सन निकाल त। अब के गर्नु पर्यो प्ल्याङ्क कन्स्ट्यान्टको डाइमेन्सन निकाल्नु भन्दा अगाडि यसको फर्मुला थाहा पाउनु पर्यो। हेर त हामीले मोडर्न फिजिक्समा पढ्छौं E energy equals to Planck constant times frequency equals to hf हैन। अब यहाँ h को डाइमेन्सन निकाला सबैले। ml2 t-1 हजुर हजुर ल ल हैन अरूले पनि निकाला ml2 t-1 ल हेर न त E equals to hf हैन। सुन न तिमीहरुलाई यिनीहरु सिकाउनु पर्छ र भन त यिनीहरु यो हैन गरिदिनु पर्छ कसैलाई लाग्छ यो हैन मैले गरिदिनु पर्छ भनेर पर्दैन त त्यसो हेरै पर्छ भने भन अनि मात्र म गर्छु किनभने यो त सजिलो छ हामी सबैलाई आउँछ होला अनि गर्नुपर्छ गर्दिनु न एकचोटि ल हेर इनर्जी इक्वल्स टु hf है त र यो h भनेको प्ल्याङ्क कन्स्ट्यान्ट अब हेर त h भनेको E/f है त E भनेको इनर्जी हेर इनर्जीको डाइमेन्सन के हो इनर्जी त आफैमा फन्डामेन्टल क्वान्टिटी त हैन यो त डिराइभ क्वान्टिटी हो अनि यसलाई फन्डामेन्टल क्वान्टिटीमा लग्नु पर्यो कसरी लग्ने हेर त इनर्जीको डाइमेन्सन के हुन्छ इनर्जीको डाइमेन्सन भनेको इनर्जी भनेको वर्क जस्तै हो इनर्जी र वर्क एउटै कुरो हो है त है सबैले यो ध्यान देऊ इनर्जीले नै काम गर्ने हो तिमीसँग शक्ति छ भने बल्ल तिमीले काम गर्छौ भनेपछि इनर्जीको युनिट पनि जुल हुन्छ वर्कको युनिट पनि जुल हुन्छ दुईटैको युनिट जुल हुन्छ है त भनेपछि इनर्जी र वर्क एउटै कुरो हो भनेपछि यिनीहरूलाई छुट्टा छुट्टै सम्झिनु भएन इनर्जीको डाइमेन्सन युनिट जे हुन्छ त्यही वर्कको पनि हुन्छ हेर अब इनर्जी भनेको के हो वर्क हो इनर्जी र वर्क एउटै कुरो हो वर्क भनेको के हो भर्खर हामीले अघि गरेका थियो फोर्स इन्टु डिस्प्लेसमेन्ट हो है त यता फोर्स इन्टु डिस्प्लेसमेन्ट भयो र यता के भयो हेर त फ्रिक्वेन्सी भनेको के हो जस्तै कुनै पनि अब्जेक्ट 1 सेकेन्डमा कतिचोटि घुम्छ त्यसलाई हामीले फ्रिक्वेन्सी भन्छौं जस्तै ट्युनिङ फर्क नै लिने हो भने ट्युनिङ फर्कले 1 सेकेन्डमा कतिचोटि भाइब्रेट गर्छ त्यसलाई हामी फ्रिक्वेन्सी भन्छौं जस्तै हामीले एसी अब हामी बिस्तारै इलेक्ट्रिसिटी म्याग्नेटिजममा गयो भने हामी एसी पढ्छौं अल्टरनेटिङ करेन्टले पर सेकेन्डमा कतिचोटि त्यो करेन्टको साइनुसाइडल जुन साइनको वेभ हुन्छ साइनुसाइडल वेभ हुन्छ करेन्ट माथि र तल पोजिटिभ र नेगेटिभ ग्राफमा पोजिटिभ र नेगेटिभ रिएक्सनमा जान्छ अनि 1 सेकेन्डमा कतिचोटि साइनुसाइडल वेभहरु कतिवटा साइकल कम्प्लिट हुन्छ त्यसलाई हामीले फ्रिक्वेन्सी भन्छौं फ्रिक्वेन्सीको फर्मुला अब दिमागमा राखिराख्नु पर्यो 1/टाइम है 1/टाइम पिरियडलाई हामी फ्रिक्वेन्सी भन्छौं यसो हेरौँ त फ्रिक्वेन्सी भनेको 1/टाइम फोर्सको डाइमेन्सन के हो ma फोर्सको फर्मुला ma भनेपछि मास इन्टु एक्सेलरेसन mlt-2 यो फोर्सको भयो अब यो डिस्प्लेसमेन्टको लेन्थको जस्तै भयो लेन्थ र डिभाइड बाइ यो टाइमलाई 1/t लाई माथि लिएर यहाँ के हुन्छ t हुन्छ है त t हुन्छ अब यसलाई सल्भ गरौँ त ml² t को पावर -1 है त ml² t को पावर -1 भनेपछि यो हाम्रो के भयो प्ल्याङ्क कन्स्ट्यान्टको डाइमेन्सन भयो है त ml² t को पावर -1 बुझ्यौ त सबैले बुझ्यौ है बुझ्यौ क्यूब हुन्छ होला हजुर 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 भन त बुझ्यौ है सबैले बुझ्यौं सर ल त्यसो अब हेर त हामीसँग एउटा फर्मुला छ इलेक्ट्रोस्ट्याटिक फोर्समा हेर त इलेक्ट्रोस्ट्याटिक फोर्स भनेको 1/4 पाइ एप्सिलन q1 q2 बाइ r² है त यो हैन हामीसँग फर्मुला छ अब यो फर्मुलामा यो एप्सिलन नट भनेको के हो एप्सिलन नटले के भन्छ पर
पर्मिटिभिटी कि पर्मिएबिलिटी भन्छ के भन्छ भनेर पर्मिटिभिटी है त यसलाई एप्सिलन नटलाई हामीले पर्मिटिभ भन्छौँ एब्सोल्युट पर्मिटिभिटी भन्छौँ है त यसलाई हामीले एब्सोल्युट पर्मिटिभिटी भन्छौँ भनेपछि पर्मिटिभिटी इन एयर है त यो हाम्रो एयर र भ्याक्युमको पर्मिटिभिटी हो एयर र भ्याक्युमले चाहिँ इलेक्ट्रिक लाइन्स अफ फोर्सलाई कतिको पर्मिट गरिरहेको छ कतिको आफूभित्र छिर्न दिइरहेको छ यो पर्मिटिभिटी हो अब यो पर्मिटिभिटीको सबैले डाइमेन्सन निकालौँ त हेर त यहाँ यो होइन हेर त हामीले एउटा कुरा विचार गर्नु पर्यो कन्स्ट्यान्टको कुनै पनि कन्स्ट्यान्टको डाइमेन्सन हुँदैन जस्तै यो 4 पाई भनेको कन्स्ट्यान्ट हो है त यसको डाइमेन्सन हुँदैन यो आर भनेको रेडियस भयो चार्ज भनेको q1 q2 भनेको प्रोडक्ट अफ चार्ज भयो भनेपछि अरूको डाइमेन्सन कुनै पनि कन्स्ट्यान्ट जस्तै 2 3 4 है त यिनीहरू कुनै पनि कन्स्ट्यान्टको डाइमेन्सन हुँदैन है त गर सबैले गर एप्सिलनको डाइमेन्सन निकाल MLQ A square. Q त हैन नि हेर यो Q भनेको त ML फन्डामेन्टल क्वान्टिटी हैन नि है m minus 1 l minus 3 Cube के 3 cube. भने l m minus 1 l minus 3 t4 a square. ल ठिक छ हामी हेरौँ न हेलो m l3 t minus 4 a minus 2 f equals to हेरौँ त सबैले f equals to 1 by 4 pi epsilon q1 q2 by r square है त अब हेरौँ त यहाँ एप्सिलन को फर्मुला के आउँछ र त एप्सिलन इक्वल्स टु q1 q2 डिवाइडेड बाइ फोर्स टाइम r स्क्वायर आउँछ है यो त 4 पाइ त कन्स्ट्यान्ट हो यसलाई त कन्स्ट्यान्टको डाइमेन्सन 0 हुन्छ यसलाई त लेखिराख्नु परेन र यहाँ चार्ज छ हेर हामीलाई के थाहा छ करेन्ट हिजो पनि हामीले पढाएको थियो इलेक्ट्रोकेमिस्ट्री पढ्ने बेला करेन्ट भनेको चार्ज फ्लोइङ पर युनिट टाइम भनेको करेन्ट हो त्यसपछि चार्ज भनेको करेन्ट इन्टु टाइम हो है त करेन्ट इन्टु टाइम र यहाँ अर्को चार्ज पनि छ भने चाहिँ अर्को करेन्ट इन्टु अर्को टाइम त दुईवटा करेन्ट इन्टु दुईवटा टाइम हाम्रो माथितिर आयो अब तलतिर हेरौँ त तलतिर फोर्स है त फोर्सको डाइमेन्सन के हुन्छ मास इन्टु एक्सेलरेसन भनेपछि mlt-2 mlt-2 त्यस्तै r स्क्वायर भनेको रेडियस भनेको लेन्थ l स्क्वायर तल l स्क्वायर भयो है त अब यो करेन्टको डाइमेन्सनलाई हामीले कसरी लेख्छौँ हेर त करेन्टको डाइमेन्सनलाई त a भनेर लेख्छौँ त्यसरी टाइमको डाइमेन्सनलाई t भनेर लेख्छौँ यहाँ दुईवटा करेन्ट र दुईवटा टाइम छ अब यसलाई हामी काटेर के लेखौँ a स्क्वायर t स्क्वायर लेखौँ है त a स्क्वायर र t स्क्वायर लेखौँ अब यो बाँकी सबै कुरालाई माथि लिएर आउँ है त m लाई माथि लिएर आउँदा के हुन्छ हेर त m लाई माथि लिएर आउँदा m को पावर -1 a त माथि नै छ है त अब यो l हेर त l र l स्क्वायर भनेपछि l क्यूब भयो l क्यूबलाई माथि लिएर आउँदा l को पावर -3 र t को पावर -2 लाई माथि लिएर आउँदा t को पावर 4 र 2 + 2 4 भयो है त हाम्रो एप्सिलनको डाइमेन्सन कति आयो त m को पावर -1 a को पावर 2 l को पावर -3 र t को पावर 4 हाम्रो डाइमेन्सन यति आयो सबैले बुझ्यौ त यहाँसम्म Yes sir. बुझ्यो सर हैन भनेपछि हामीले यसरी गर्दा पनि हुन्छ या हामीले एप्सिलन नटको हामीले सम्झ्यौ भने पनि हुन्छ है त एप्सिलन नटको अब यति गर्नु भन्दा राम्रो चाहिँ अब तिमीले सम्झिने हो कसरी सम्झिने हेर त तिमीलाई सम्झिने तरिका सिकाउँछु के सम्झिने एप्सिलन नटको डाइमेन्सन सोध्यो भने MALT माल्ट भनेर सम्झिने MALT माल्ट माइनस प्लस भनेर सम्झिने 1 2 3 4 भनेर सम्झिने है त यसरी सम्झ्यो भने पनि हुन्छ हेर उही कुरा हेर त माथि र तल उही हैन
हो Oh. हो है भनेपछि हामीले त्यसरी सम्झिने भयो यसरी सम्झिने भयो है त यसरी अब यसरी यो लामो तरिकाले यसरी गर्दा पनि भयो या त एप्सिलनको हामीसँग ट्रिक छ त्यो ट्रिकले गरे पनि भयो है त हरेकको ट्रिक नै हुन्छ भन्ने चाहिँ होइन है त हरेकको ट्रिक हुँदैन कुनै कुनैको हुन्छ ल बुझ्यौ त सबैले Yes, sir. ल सबैले बुझा छौ त्यसो भए हामी हेर बुझा छ भने अगाडि बढौँ हम त एंगुलर मोमेन्टमको डाइमेन्सन निकाल त अब एंगुलर मोमेन्टमको डाइमेन्सन निकाल्नुभन्दा अगाडि तपाईलाई हामीले एंगुलर मोमेन्टमको फर्मुला थाहा हुनु पर्यो हेर त लिनियर मोमेन्टम भनेको मास इन्टु भेलोसिटी हो एंगुलर मोमेन्टम भनेको हेर त मास इन्टु भेलोसिटी इन्टु रेडियस है यो रेडियस हो हैन लिनियर मोमेन्टम भनेको मास इन्टु भेलोसिटी एंगुलर मोमेन्टम भनेको मास इन्टु भेलोसिटी टाइम्स रेडियस है त एमबीआर अब यहाँ एंगुलर मोमेन्टमको डाइमेन्सन निकाल ML square T minus 1. निकाल्न सबैले ट्राई गर ml square t को पावर -1 ल अन्त यहाँ हेरौँ त ल हेर एंगुलर मोमेन्टमको मास इन्टु भेलोसिटी इन्टु रेडियस है मास भनेको m भयो भेलोसिटी भनेको मिटर पर सेकेन्ड है त भेलोसिटी भनेको डिस्प्लेसमेन्ट बाइ टाइम भनेपछि मिटर पर सेकेन्ड l को पावर l t को पावर -1 त्यसै रेडियस भनेको लेन्थ नै भयो भनेपछि ml स्क्वायर t को पावर -1 भयो त भयो ल अब हामी अरुको एउटा सानो टपिक पढौँ अब डाइमेन्सन अब घरमा गएर प्र्याक्टिस गर नआएको छ त है त अब हामी पर्सेन्टेज चेन्ज यहाँबाट चाहिँ एकदमै धेरै क्वेशन सोधिदिरा हुन्छ त हरेक च्याप्टरमा अब यो आज चाहिँ सबैले यो कुरा चाहिँ थाहा पाउनु पर्यो जुन पर्सेन्टेज चेन्ज कसरी निकाल्ने त यो अब हाम्रो हरेक टपिकमा फिजिक्सको हरेक टपिकमा यो क्वेशन सोधिरा हुन्छ हरेक ग्रेभिटेसन होस् एसएसएम होस् जहाँ पनि होस् पर्सेन्टेज चेन्ज चाहिँ सोधिरा हुन्छ है त अब पर्सेन्टेज चेन्ज दुईवटा हामीले दुईवटा टाइप्समा क्लासिफाई गर्छौं एउटा लेस देन 10% अर्को मोर देन 10% है त एउटा लेस देन 10% अर्को मोर देन 10% लेस देन 10% दियो भने कसरी पर्सेन्टेज चेन्ज निकाल्ने मोर देन 10% दियो भने कसरी निकाल्ने है त अब हेरौँ त लेस देन 10% दियो भने जस्तै हेरौँ काइनेटिक एनर्जी इक्वल्स टु हाफ mv स्क्वायर अब हामीले के भन्यो भने इफ भेलोसिटी इन्क्रिजेस बाइ 2% है त भेलोसिटी 2% ले बढ्यो भने काइनेटिक एनर्जी कतिले बढ्छ भनेर सोध्यो या कतिले घट्छ त पहिलो कुरा हामीले के थाहा पाउनु पर्यो भेलोसिटी बढ्यो भने काइनेटिक एनर्जी बढ्छ कि घट्छ पहिलो कुरा त्यो कुरा एनालाइसिस गर्नु पर्यो अब बढ्ने हो भने कतिले बढ्छ घट्ने हो भने कतिले बढ्छ त मलाई भन त भेलोसिटी बढ्यो भने काइनेटिक एनर्जी के हुन्छ किन डाइरेक्टली प्रोपोर्सनलमा छ है त दुईटै माथि छ डाइरेक्टली प्रोपोर्सनलमा छ दुईटै माथि काइनेटिक एनर्जी पनि माथि छ भेलोसिटी पनि माथि छ माथि भयो भने त्यसलाई हामी डाइरेक्टली प्रोपोर्सनल भन्छौं एउटा माथि र अर्को तल भयो भने त्यसलाई हामीले इन्भर्सली प्रोपोर्सनल भन्छौं ल यहाँ हेर त दुईटै माथि छ भनेपछि भेलोसिटी बढ्यो भने काइनेटिक एनर्जी बढ्ने भयो अब हेरौँ यदि भेलोसिटी 2% ले बढ्यो भने काइनेटिक एनर्जी कतिले बढ्छ हामीले सम्झिनु पर्यो यो 2% भनेको त लेस देन 10% हो 2% हो भनेको त लेस देन 10% हो लेस देन 10% छ भने हामी एउटा फर्मुला युज गर्छौं मोर देन 10% छ भने हामी अर्को फर्मुला युज गर्छौं भनेपछि अहिलेलाई त हामीले लेस देन 10% को फर्मुला युज गर्नु पर्यो त यो काइनेटिक एनर्जीमा पर्सेन्टेज चेन्ज कति हुन्छ त हेरौँ त पर्सेन्टेज चेन्ज इक्वल्स टु यो जुन पर्सेन्टेज दिएको छ हामीलाई क्वेशन्सले त्यो पर्सेन्टेज इन्टु यहाँ जुन पावर छ नि यो भेलोसिटी सँगको जुन पावर छ त्यो पावरलाई चाहिँ मल्टिप्लाई गर्ने है त यो हाम्रो लेस देन 10% छ भने चाहिँ हामीले पर्सेन्टेजलाई चाहिँ पावरले मल्टिप्लाई गरेर एन्सर निकाल्छौं
भनेपछि भन त यदि काइनेटिक एनर्जी 2% ले बढ्यो भने सरी यदि भेलोसिटी 2% ले बढ्यो भने काइनेटिक एनर्जी कतिले बढ्छ 4%. 2 into 2 गर्नु पर्यो भने 4% ले बढ्छ सबैले बुझ्यो त यो कुरा मैले फेरि भन्दिनु पर्छ बुझ्यौ हेरौँ त अर्को हेरौँ त भोल्युम अफ कुनै पनि एउटा स्फियर को भोल्युम भनेको कति हुन्छ 4/3 पाई r क्यूब हुन्छ है त अनि ल भनौँ त यदि रेडियस 6% ले बढ्छ भने भोल्युम के हुन्छ कति पर्सेन्टले बढ्छ या घट्छ भन त 18% ले बढ्छ है त अब के गर्नु पर्यो यो पर्सेन्टेजले यो पावरलाई मल्टिप्लाई गर्नु पर्यो भनेपछि पर्सेन्टेज कति छ यहाँ 6% भनेपछि 6 into पावर कति छ 3 भनेपछि 6 3 जा 18 भनेपछि यदि रेडियस 6% ले बढ्ने हो भने चाहिँ भोल्युम कतिले बढ्छ त 18% ले बढ्छ बुझ्यौ त सबैले यस सर ल हेरौँ त एउटा कुरा काइनेटिक एनर्जी इक्वल्स टु हाफ mv² है त हाफ mv²। अब हेरौँ त यसलाई मैले के गर्छु भने मैले हेर त इज इक्वल्स टु हाफ मैले मल्टिप्लाइङ एन्ड डिभाइडिङ बाइ मास अन बोथ के रे माथि अनि तल गर्न पाइयो मैले माथि र तल mm ले मल्टिप्लाई र डिभाइड गर्न पाइयो पाइयो है हेरौँ त यस्तो गर्ने हो भने के आउँछ हेर त हाफ यो m टाइम्स m गर्दा m² र v² माथि छँदैछ डिभाइड बाइ m आउँछ है त अनि हेरौँ त हाफ यो मास इन्टु भेलोसिटी भनेको के हो सबैलाई थाहा छ मोमेन्टम हेर त सबैलाई थाहा मोमेन्टम हो है थाहा छैन भने आज थाहा पाउनु पर्यो मास इन्टु भेलोसिटी भनेको लिनियर मोमेन्टम हो है त मास इन्टु भेलोसिटी भनेको लिनियर मोमेन्टम हो मोमेन्टम भेक्टर क्वान्टिटी हो यसको डिरेक्सन कतातिर हुन्छ जतातिर भेलोसिटी उतातिर मोमेन्टमको डिरेक्सन है त मोमेन्टम भेक्टर क्वान्टिटी हो मास इन्टु भेलोसिटी भनेको मोमेन्टम दुईटैको स्क्वायर छ भनेपछि हामीले यहाँ p²/m लेख्न सक्यो काइनेटिक एनर्जी इक्वल्स टु p²/m लेख्न सकिन्छ भने हेर त हामीले यही इक्वेसनबाट p इक्वल्स टु 2 टाइम्स मास इन्टु काइनेटिक एनर्जी को रुट ओभर लेख्न सकिन्छ हेर त सबैले हेर त सकिन्छ सकिन्छ अरूहरूले पनि भन नयाँहरूले एउटै हाम्रो हामीले चाहिँ जस्तै है त हाम्रो यस्तो हो कि हाम्रो यो क्वेशन्सको एन्सर कसले दिने हो भने चाहिँ मेरो क्लास हेर अब जसले पुरानो क्लास लिइसकेको छ उसले चाहिँ एन्सर दियो भने चाहिँ अब नयाँहरूले केही सिक्न पाएन नि त उनीहरूले अब बुझ्यो कि बुझेन भन्ने कुरा मैले त थाहा पाइनँ त्यही भएर चाहिँ अब जसले हाम्रो मसँग पुरानो पहिलाको ब्याचहरू जसले क्लास लिइसकेको छ उसले चाहिँ अब अरूले भनेन भने चाहिँ बल्ल भन्ने है त किनभने अब सबैजनाले सिक्नु पर्यो नि सबैजनाले अब डक्टर हुनु पर्यो सबैजनालाई अब देशमा हेर त अहिले कोभिड कारणले डक्टरको कस्तो खाँचो छ भने चाहिँ त हामी त डक्टर सबैजनाले एक दुईजना डक्टर भएर त हुँदैन कोभिड वार्डमा अब होइन एउटै डक्टरले 24 घण्टा त ड्युटी गर्न सक्दैन भनेपछि जनशक्ति त्यति धेरै म्यान पावर प्रड्युस गर्नु पर्यो भनेपछि त्यति धेरै स्टुडेन्टले इन्ट्रान्स पास गर्नु पर्यो भनेपछि हाम्रो नयाँहरूलाई चाहिँ मैले चाहिँ हरेक जस्तै अब तिमीहरू अब हामी सबैजनाले यदि हामीले सेम यस्तै सिमिलर टाइपको क्लास अगाडि कुनै भविष्यमा जोइन टिल इक्जाम कमन इन्ट्रान्स एक्जामिनेसनसम्म चाहिँ सेम यस्तै टाइप अफ क्लास चाहिँ अब नयाँ क्लास अब क्वार्ट सेसनहरू भयो भने त्यस्तै कुरो हो है त क्वार्ट सेसनको हाम्रो छुट्टै प्याकेज हुन्छ तर यस्तै सेम टाइप यही टाइप अफ क्लास चाहिँ भविष्यमा हामीले फेरि कहिले गरायो भने तिमीहरूले चाहिँ सबैले फ्रीमा क्लास जोइन गर्न पायो किनभने मसँग एकचोटि जुड्यो भने चाहिँ अब फरएभरलाई तिमीहरूले रिभिजन गर्न पाउँछौ भनेपछि तिमीहरूले चाहिँ अब फेरि त्यो रिभिजन गर्ने क्लासमा जुन त्यहाँ नयाँ स्टुडेन्टहरू हुन्छ तिनीहरूको अगाडि चाहिँ अब तिमीहरू चाहिँ अहिले जो नयाँ छौ त्यति बेला त अब पुरानो हुन्छौ भनेपछि त्यति बेला चाहिँ तिमीहरूले चाहिँ अब पछि एन्सर गर्नु पर्यो है त अनि चाहिँ नयाँहरूलाई चाहिँ बढी चान्स दिनु पर्यो उनीहरूलाई चाहिँ फर्स्ट प्रायोरिटी चाहिँ हामी उनीहरूलाई एन्सर भन्नमा चाहिँ उनीहरूले पनि केही सिकोस् केही घरमा अब यत्रो अब डक्टर पढ्ने इच्छा बोकेको छ भने चाहिँ अब फिजिक्स सबैलाई गाह्रो लाग्ने सब्जेक्ट हो त्यही भएर चाहिँ कसरी सजिलै सिक्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले यहाँबाट थाहा पाउँछौँ है त हेरौँ त ल यहाँ हेरौँ त हामीले मोमेन्टम इक्वल्स माइक अफ गर सविता भट्ट यता मोमेन्टम भनेको 2 टाइम्स मास इन्टु काइनेटिक एनर्जीको रुट हो है त हामीले कसरी डिराइभ गर्यो हेर त काइनेटिक एनर्जी इक्वल्स टु हाफ mv²
मल्टिप्लाइङ एन्ड डिभाइडिङ बाई मास अन बोथ साइड। त्यसपछि मास इन्टु भेलोसिटी, हेर त मास इन्टु मासलाई हामीले एम स्क्वायर गर्यौँ, भी स्क्वायरलाई यतिकै छोडिदियौँ, बाई 2m गर्यौँ, र फाइनली हाम्रो के आउँछ हेर त, काइनेटिक इनर्जी इक्वल्स टु हाफ टाइम पी स्क्वायर बाई एम है त, 1/2 टाइम्स पी स्क्वायर बाई एम। र यही इक्वेसनबाट हामीले के थाहा पायो भने पी इक्वल्स टु 2 टाइम्स मास इन्टु काइनेटिक इनर्जी है त, पी इक्वल्स टु 2 टाइम्स मास इन्टु काइनेटिक इनर्जी। हेर त पी इक्वल्स टु 2 टाइम्स मास इन्टु काइनेटिक इनर्जी। अब मैले तिमीलाई सोधेँ है त, मोमेन्टम भनेको हामीले बल्ल भर्खर डिभाइड गर्यौँ, भर्खर डिराइभ गर्यौँ, मोमेन्टम इक्वल्स टु 2 टाइम्स मास इन्टु काइनेटिक इनर्जी। यदि काइनेटिक इनर्जी 6% ले घट्यो भने मोमेन्टम के हुन्छ ल भन त? 3% ले घट्छ। भन ल, भन सबैले, हेर ध्यान देऊ। हेर हामी चाहिँ हामी आफ्नो फर्मुला, आफ्नो ट्रिक्स, आफ्नो मेथडबाट चाहिँ पछि चाहिँ भाग्नु भएन है। हामीसँग जुन हतियार छ त्यो हतियारमा हामी कन्फिडेन्टली त्यो हतियारलाई युज गर्नु पर्यो। त्यसपछि मैले के भनेको थिएँ, पर्सेन्टेजलाई पावरसँग मल्टिप्लाई गर्ने हो। भनेपछि हेर त पर्सेन्टेज छ। अब यहाँ पावर कति छ त, काइनेटिक इनर्जीको पावर कति छ त? अब हेर अब यहाँ रुट दियो भन्दैमा चाहिँ हामी चाहिँ डराउनु भएन, र रुट दियो भन्दैमा हामी डराउनु भएन। भनेपछि यहाँ पावर चाहिँ हाम्रो 1/2 छ है त, रुट भनेको 1/2 भयो। भनेपछि काइनेटिक इनर्जीको पनि पावर 1/2 छ। भनेपछि हामीले के गर्नु पर्यो, 6%लाई 1/2 ले मल्टिप्लाई गरिदिनु पर्यो, 2 3 जा 6। भनेपछि अब 3% आयो। अब 3% ले बढ्ने कि घट्ने, अब त्यसको लागि तपाईँ हेर्नु पर्यो काइनेटिक इनर्जी र मोमेन्टम के छ, डाइरेक्टली प्रोपोर्सनल छ। भनेपछि काइनेटिक इनर्जी घट्यो भने त मोमेन्टम पनि घट्छ, किन डाइरेक्टली प्रोपोर्सनल छ। भनेपछि 3% ले घट्छ। बुझ्यौ सबैले? हजुर बुझेँ। ल, यो भयो हाम्रो लेस देन 10% है त। लेस देन 10% मा चाहिँ हामीले यसरी गर्छौँ है त। लेस देन 10% मा हामीले चाहिँ यसरी गर्ने। अब मोर देन 10% छ भने चाहिँ कसरी गर्ने हेरौँ है। मोर देन 10% छ भने, अब ग्रेटर देन अर इक्वल्स टु 10% छ भने हामीले कसरी गर्नु पर्यो भने, अब यताको फर्मुलाले चाहिँ अलिक हाम्रो एन्सर मिल्दैन है त। हामी यसरी डाइरेक्ट पर्सेन्टेज र पावरलाई जुन मल्टिप्लाई गरेर छौँ त्यसले मिल्दैन। त्यसले चाहिँ हल्का हाम्रो एन्सर चाहिँ हल्का गडबड आउँछ क्या। भनेपछि यतिकै त्यसले चाहिँ सजिलै मिल्दैन हल्का, किनभने मोर देन 10% छ भने त यो फर्मुलाले लेस देन 10% मा मात्र मिल्ने फर्मुला हो। लेस देन 10% मा चाहिँ हाम्रो हल्का एक्युरेट एन्सर आउँछ, तर मोर देन 10% मा चाहिँ यो फर्मुलाले हामीले एक्युरेट एन्सर दिँदैन। त्यही भएर हामी यहाँ नयाँ फर्मुला लेख्छौँ, पर्सेन्टेज चेन्ज इक्वल्स टु 100 प्लस माइनस एक्स डिभाइड बाई 100 को पावर n माइनस 1 है त, माइनस 1 इन्टु 100% है त। भनेपछि हामीले यो होइन फर्मुला। अब सबैजना लेखेर चाहिँ यो फर्मुला के हो, यहाँ x भने के हो, n भने के हो भन्ने कुरा बुझ्नु पर्यो है त। ल हेर, x भने पर्सेन्टेज, n भने पावर है त। हेर त्यहाँ x भने चाहिँ हामीलाई जुन पर्सेन्टेज चेन्ज दिएको छ नि, हामीलाई पर्सेन्टेज जुन दिएको छ त्यो पर्सेन्टेज भनेको x भयो है त। x भनेको पर्सेन्टेज भयो। यो n भनेको चाहिँ पावर भयो, n भनेको चाहिँ पावर भयो है त। र प्लस र माइनस भनेको के हो हेर त, कहाँ प्लस युज गर्ने कहाँ माइनस युज गर्ने। प्लस भनेको इन्क्रिज हो, माइनस भनेको डिक्रिज हो, माइनस भनेको डिक्रिज हो है त, डिक्रिज। हामीलाई यदि क्वेशन्सले if velocity increases by 20%, if the velocity increases by 20%, then what is the increase in kinetic energy भनेर सोध्यो भने हेर त 20% भनेको x भयो, velocity increases भनेको छ नि, increases by 20%, increases भनेको यहाँ प्लस युज गर्ने, त्यसपछि by 20% है त, by 20%, then what is the percentage increase in kinetic energy? हेर त काइनेटिक इनर्जी भनेको हाफ mv स्क्वायर हुन्छ। अनि हेर त यो जुन v स्क्वायर छ नि, यो पावर छ नि, यो पावर भनेको n भयो स्क्वायर, यो पावर भनेको n भयो, प्लस भनेको इन्क्रिज भयो, माइनस भनेको डिक्रिज भयो, र x भनेको चाहिँ पर्सेन्टेज चेन्ज भयो। भनेपछि इफ भेलोसिटी इन्क्रिजेस बाई 20% है त। ल सबैले क्वेशन्स गर त, इफ भेलोसिटी इन्क्रिजेस बाई 20% काइनेटिक इनर्जी कतिले के हुन्छ,
ल हेर पहिलो कुरा के थाहा पाउनु पर्यो काइनेटिक एनर्जी बढ्छ कि घट्छ बढ्छ काइनेटिक एनर्जी बढ्छ किन काइनेटिक एनर्जी र भेलोसिटी डाइरेक्ट रिलेसन छ भनेपछि भेलोसिटी बढ्ने हो भने काइनेटिक एनर्जी बढ्छ त्यो त हामीले डाइरेक्टली कि इन्भर्सली हेरेर भन्न त सक्छौ तर कतिले बढ्छ भन्ने कुरा कसरी भन्ने त यो फर्मुला युज गर्नु पर्यो दि पर्सेन्टेज चेन्ज ग्रेटर देन 10% छ भने यो फर्मुला युज गर्नु पर्यो ल सबैले गर त हेर म इन गरेर देखाइदिन्छु है त हेर त हाम्रो क्वेशन्स के छ भने हेर त इफ velocity है increases by 10% sorry 20% if velocity increases by 20% then percentage change in kinetic energy will be है त 44% र त पहिलो कुरा हामीले के थाहा पाउनु पर्यो भने चाहिँ काइनेटिक एनर्जी भनेको हाफ m v स्क्वायर है त हाफ m v स्क्वायर भनेपछि भेलोसिटी 20% ले बढ्यो भने काइनेटिक एनर्जी कतिले बढ्छ ल हेरौँ त यो पर्सेन्टेज चेन्ज त मोर देन 10% हो भनेपछि मोर देन 10% छ भने हामीले कुन फर्मुला युज गर्नु पर्यो 100 प्लस माइनस x by 100 को पावर n minus 1 into 100% मोर देन 10 छ भने हामीले यो फर्मुला युज गर्नु पर्यो ल युज गरेर हेर percentage change equals to 100 plus minus x divided by 100 को power n minus 1 है त into 100%. अब हेरौँ त यो x को ठाउँमा कति राख्ने 20 राख्ने र हेर त यहाँ प्लस माइनस x छ है त अब हेर त भेलोसिटी के भनेछ इन्क्रिजेस पहिला हामी यहाँ हेर्छ भेलोसिटी इन्क्रिज भनेछ अब यदि भेलोसिटी इन्क्रिज भने प्लस राखिन्थ्यो भेलोसिटी डिक्रिज बाइ 20% भने माइनस राखिन्थ्यो है त माइनस राखिन्थ्यो इन्क्रिज भन्यो भने प्लस राख्ने भने चाहिँ यहाँ प्लस राख र यो x को ठाउँमा कति राखौँ 20 राखौँ भने चाहिँ 100 प्लस 20 डिभाइड बाइ 100 को पावर हेर त यो काइनेटिक एनर्जी र भेलोसिटी को रिलेसन हेर त पावर कति छ 2 छ है त सुन न तिमीले हेर त तिमीले यो हैन भन्नुभन्दा माइक अफ गर कस्तो माइक अन छ हेर त हेर यो सिकाउनु भन्दा अगाडि तिमीलाई म एउटा सानो कुरा सिकाइदिहाले तिमीले यो संसारमा जे पनि डाइरेक्टली प्रोपोर्शनल इन्भर्सली प्रोपोर्शनल जस्तो हेर त काइनेटिक एनर्जी इक्वल्स टु हाफ mv स्क्वायर छ भने तिमीले काइनेटिक एनर्जी इज डाइरेक्टली प्रोपोर्शनल टु भेलोसिटी को स्क्वायर लेख्नको लागि चाहिँ र यो कुरा विचार गर यदि तिमीलाई काइनेटिक एनर्जी इज डाइरेक्टली प्रोपोर्शनल टु भेलोसिटी स्क्वायर लेख्नु छ भने चाहिँ बाँकी अरु सबै कुरा कन्स्ट्यान्ट हुनु पर्यो अनि मात्रै लेख्न सक्छौ मैले भने के हो भने तिमीले काइनेटिक एनर्जी इज डाइरेक्टली प्रोपोर्शनल टु भेलोसिटी स्क्वायर लेख्नु भन्दा अगाडि चाहिँ यो मासलाई चाहिँ हेर त बाँकी अरु यहाँ भेरिएबलहरु के हुन सक्छ त मास हुन सक्छ अनि यदि मास कन्स्ट्यान्ट छ भने बल्ल तिमीले काइनेटिक एनर्जी इज डाइरेक्टली प्रोपोर्शनल टु भेलोसिटी स्क्वायर लेख्न सक्छौ मेरो कुरा बुझ्यौ तिमीले यतिकै लेख्न सक्दैनौ जस्तै हेर न तिमीलाई मैले एउटा अर्कै इक्वेसन दिए अर्को एउटा अब हैन विस्कस फोर्स हेर त विस्कस फोर्स को फर्मुला के हो 6 पाई eta rv है त यो eta भनेको कोएफिसिएन्ट अफ विस्कोसिटी r भनेको रेडियस अफ स्फियर है त v भनेको भेलोसिटी अफ स्फियर तिमीले यहाँ विस्कस फोर्स इज डाइरेक्टली प्रोपोर्शनल टु भेलोसिटी लेख्नु छ भने तिमीले लेख्ने इच्छा छ भने चाहिँ बाँकी अरु कुरा भनेपछि अब 6 पाई त कन्स्ट्यान्ट नै हो कोएफिसिएन्ट अफ विस्कोसिटी पनि कन्स्ट्यान्ट नै हुन्छ त्यसै बाँकी के यहाँ भेरिएबल हुन सक्छ त रेडियस त्यसै बाँकी यो रेडियस पनि कन्स्ट्यान्ट हुनुपर्छ अनि बल्ल हामीले फोर्स डाइरेक्टली प्रोपोर्शनल टु भेलोसिटी लेख्न पाइयो चाहिँ कुनै पनि रिलेसनमा डाइरेक्टली र इन्भर्सली लेख्नको लागि चाहिँ बाँकी अब अरु सबै कुरा कन्स्ट्यान्ट हुनुपर्छ अनि बल्ल हामीले लेख्न पाउँछ जस्तै हेरौँ त एउटा एक्जाम्पल अझै दिन्छु म हुन चाहिँ यो कुरा म तिमीलाई इलेक्ट्रिसिटी पढाउँदा चाहिँ मज्जाले पढाउँछु है तै पनि अब मेकानिक सुरु गरिसक्यो भने चाहिँ यति कुरा चाहिँ जान्नुपर्छ जस्तै हेर त रेजिस्टेन्स इक्वल्स टु रो l by a है त तिमीले रेजिस्टेन्स इज डाइरेक्टली प्रोपोर्शनल टु लेन्थ भन्ने तिमीलाई यदि इच्छा छ भने चाहिँ यो वायरको एरिया चाहिँ कन्स्ट्यान्ट हुनुपर्छ वायरको एरिया अब हेर रेजिस्टिभिटी अर रेजिस्टेन्स को कोएफिसिएन्ट है कोएफिसिएन्ट अफ रेजिस्टेन्स र रेजिस्टिभिटी त कन्स्ट्यान्ट नै हुने भयो फर अ पार्टिकुलर वायर अनि चाहिँ
तिमीले रेजिस्टेन्स इज डाइरेक्टली प्रोपोर्सनल टु लेन्थ तिमीलाई लेख्ने इच्छा छ भने चाहिँ हेर त रेजिस्टेन्स इज डाइरेक्टली प्रोपोर्सनल टु लेन्थ लेख्ने इच्छा छ भने चाहिँ बाँकी अरू सबै जुन भेरिएबलहरू छ तिनीहरू सबै कन्स्ट्यान्ट गर्नु पर्यो भने चाहिँ एरिया कन्स्ट्यान्ट छ भने बल्ल तिमीले रेजिस्टेन्स इज डाइरेक्टली प्रोपोर्सनल टु लेन्थ लेख्न सक्छौ। ल बुझ्यौ त सबैले? बुझ्यो। ल हेर त एउटा मैले तिमीलाई इक्वेसन दिएँ हैन त ल पक्क है मैले तिमीलाई एउटा इक्वेसन दिएँ y इक्वल्स टु x p q r s 2 टाइम्स है x p q r s बाइ w m n o p है त ल m n o p यो एउटा रिलेसन भयो है त यो एउटा रिलेसन भयो। अब तिमीलाई y इज डाइरेक्टली प्रोपोर्सनल टु p लेख्न छ भने हेर त y इज डाइरेक्टली प्रोपोर्सनल टु p लेख्न छ भने बाँकी अरू सबै कुरा कन्स्ट्यान्ट हुनुपर्छ अनि बल्ल तिमीले y इज डाइरेक्टली प्रोपोर्सनल टु p लेख्न सक्छौ। अब तिमीले y इज डाइरेक्टली प्रोपोर्सनल टु p लेख्न सक्दैनौ। मैले के यति मात्र भन्न खोजे भने तिमीले केही कुरालाई डाइरेक्टली रिलेसन कुनै एउटा रिलेसन दिनुभन्दा अगाडि बाँकी अरू सबै कुरालाई कन्स्ट्यान्ट गर्नु पर्यो अनि मात्र हामीले रिलेसन दिन सक्छौँ। मेरो कुरा बुझ्यौ त? यस सर। ल ल हेरौँ त यहाँ अब हामीले पर्सेन्टेज चेन्ज कसरी निकाल्नु पर्यो भने 100 प्लस हेर प्लस माइनसमा हामीले प्लस लियो किन प्लस लियो इन्क्रिजेस भने 100 प्लस x x को ठाउँमा हामीले 20% लियो बाइ 100। अब यो n को ठाउँमा कति लिने हेर त यो पावरले लिने है त भेलोसिटी को पावर कति छ 2 छ भने 2 लिनु पर्यो। त हेरौँ त F इक्वल्स टु g हेर त ग्रेभिटेसनल फोर्स भनेको युनिभर्सल ग्रेभिटेसनल कन्स्ट्यान्ट मासको प्रोडक्ट डिभाइड बाइ r स्क्वायर यस्तो छ भने हेर त यति बेला चाहिँ पावर के लिने त यदि तिमीलाई if the radius of earth increases by 30% then what is the change in the gravitational force भनेपछि त मास रिमेनिङ कन्स्ट्यान्ट भनेपछि अरू सबै कन्स्ट्यान्ट भयो भने के हुन्छ भनेपछि हेर त रेडियसको पावर कति छ रेडियसको पावर 2 छ है त रेडियसको पावर कति छ 2 छ भनेपछि हामीले के गर्नु पर्यो यो रेडियसलाई चाहिँ अब माथि लग्नु पर्यो के यो -2 हामीले के गर्नु पर्यो यो रेडियसलाई माथि लगाउनु पर्यो। अब रेडियसलाई माथि लगाउँदा r को पावर -2 आउँछ भनेपछि अब यो n को ठाउँमा हामीले हेर त यो n को ठाउँमा यो फर्मुलामा यो n को ठाउँमा -2 राख्नु पर्यो है त। भनेपछि कुनै पनि पावर तल छ भने त्यसलाई चाहिँ माथि लग्नु पर्यो र माथि लग्दा जे आउँछ पावर त्यही पावर n को ठाउँमा राख्नु पर्यो। मेरो कुरा बुझ्यौ सबैले? बुझ्यो। यस सर। ल त्यसमा हामी अगाडि बढौँ। हेरौँ त which is equals to हेर त यो n को ठाउँमा 2 राखे -1 into 100% है त। अब हेरौँ which is equals to हेर त 100 plus 20 कति हुन्छ 120 हुन्छ है त 100 plus 20 120 120 by 100 छ है त 120 by 100 गर्दा 12 by 10 आउँछ हेर त 120 by 100 को पावर 2 -1 into 100% है त। अब हेरौँ त एउटा 0 काट्दिन 2 6 12 2 5 10 है त 6 by 5 भनेपछि 36 by 25 -1 into 100% है त। अब हेरौँ त 36 minus 25 गर्दा 11 भयो 11 by 25 into 100% है त। अब हेरौँ 25 4 जा 100 11 4 जा 44% भनेपछि हेर त हामीले के थाहा पायो भने यदि भेलोसिटी 20% ले बढ्ने हो भने 20% ले बढ्ने हो भने काइनेटिक एनर्जी कतिले बढ्छ हेर त यदि हामीले लेस देन 10% वाला फर्मुला लाएको भए 22 जा 40 हुन्थ्यो तर वास्तवमा 40 हुँदो रहेन छ नि त 44 हुँदो रहेछ भनेपछि मोर देन 10 छ भने चाहिँ एक्ज्याक्ट जो लेस देन 10 जतिको आन्सर चाहिँ आउँदैन त्यो भन्दा केही बढी आउँछ या त्यो भन्दा केही कम आउँछ होला। अब त्यो इन्क्रिजेस छ भने बढी आउँछ डिक्रिजेस छ भने त्यो भन्दा कम आउँछ होला। अनि हामीले के गर्नु पर्यो त्यति बेला यो 100 plus minus x into 100 को पावर n minus 1 into 100% भन्ने फर्मुला चाहिँ युज गर्नु पर्यो। ल बुझ्यौ त सबैले? यस सर। के हेर तिमीहरुको नेट स्लो छ भने नि डाटा लिने के हैन
हामीले डाटा लिनु पर्यो डेट स्टोर छ भने चाहिँ ल एउटा अर्को क्वेशन ल तिमीहरूलाई टाइम पिरियड अफ सिम्पल पेन्डुलम थाहा छ तिमीहरूलाई टाइम पिरियड अफ सिम्पल पेन्डुलम थाहा छ सबैलाई अच्छा अच्छा t equals to 2 pi root over l by LYG ल मैले अब एउटा अर्को क्वेशन चाहिँ लेखे त the length of a simple pendulum is increased by 44%. What is the percentage change in its time period? Line गर त increased by 2%. What is the percentage change in its time period? र म यहाँ फर्मुला लेखिदिन्छु है त हेरौँ त यो 5% हो है ल अब हाम्रो टाइम पिरियड र लेन्थको के छ रिलेसन भने टाइम पिरियड अफ सिम्पल पेन्डुलम इक्वल्स टु 2 पाई रुट ओभर लेन्थ अफ पेन्डुलमको जुन सिम्पल पेन्डुलमको जुन त्यो धागो हुन्छ स्ट्रिङ हुन्छ त्यो स्ट्रिङको पोइन्ट अफ सस्पेन्सनदेखि लिएर है पोइन्ट अफ सस्पेन्सनदेखि लिएर यो बबको सेन्टर अफ माससम्मको लेन्थ भयो l by g है t इक्वल्स टु 2 पाई रुट ओभर l by g त भनौँ त अब यस्तो रिलेसन छ अब हामीलाई लेन्थ चाहिँ हेर त यो लेन्थ कतिले बढाएछ लेन्थ चाहिँ 44% ले बढाएछ अनि चाहिँ टाइम पिरियड बढ्छ कि घट्छ यो कुरा भन त लेन्थ बढ्यो भने टाइम पिरियड बढ्छ किन डाइरेक्टली रिलेसन छ ल अब अनि कतिले बढ्छ निकाल त यदि बढ्छ भने कतिले बढ्छ 20% 20%. ल हैन हेरौँ है त हेरौँ त हामीले के छ अब हेर यहाँ पर्सेन्टेज चाहिँ मोर देन 10% छ भने चाहिँ हामीले के युज गर्नु पर्यो 100 प्लस माइनस x बाई 100 को पावर n माइनस 1 इन्टु 100% है त अब हेरौँ त हामीलाई लेन्थ कतिले बढ्छ र लेन्थ इन्क्रिज भनेको छ भने चाहिँ अब यहाँ के युज गर्नु पर्यो प्लस युज गर्नु पर्यो है त माइनसलाई हटाइदिनु लेन्थ इन्क्रिज बाई कति पर्सेन्ट भनेको छ 44 भने चाहिँ x को ठाउँमा अब 44 राख्नु पर्यो है त ल हेरौँ त अब टाइम इक्वल्स टु 2 पाई रुट ओभर l by g भने चाहिँ यो लेन्थको पावर कति छ त लेन्थको पावर रुट ओभर l भनेको 1/2 भने चाहिँ हामीले अब यो n को ठाउँमा कति राख्नु पर्यो 1/2 राख्नु पर्यो है n को ठाउँमा 1/2 राख्नु पर्यो है यहाँसम्म बुझ्यौ त सबैले है त लेन्थको ठाउँमा 1/2 राख्नु पर्यो किन लेन्थ भनेको स्क्वायर रुट अफ लेन्थ भनेको l को पावर 1/2 हुन्छ अनि चाहिँ हेरौँ त 100 प्लस 44 गर्दा कति हुन्छ 144 डिभाइड बाइ 100 को पावर 1/2 हेर त यो 1/2 भनेको रुट होइन 144 को पावर 1/2 भनेको रुट 144 होइन है अनि हेर न 144 को पावर 1/2 भनेको रुट ओभर 144 होइन र त्यस्तै 100 को पावर 1/2 भनेको रुट ओभर 100 होइन है त भने हामीले के गर्नु पर्यो हेर त यो 1/2 भनेको रुट ओभर भयो अनि चाहिँ रुट ओभर 144 कति हुन्छ हेर त रुट ओभर 144 12 हुन्छ बाइ रुट ओभर 100 कति हुन्छ 10 हुन्छ है त 144 को रुट 12 हुन्छ ल अनि थाहा छ नि है हामी सबैलाई थाहा हुनुपर्छ 196 को रुट कति हुन्छ 14 हुन्छ हेर 225 को रुट कति हुन्छ
15 हुन्छ। यो हाम्रो कमन कुराहरू छ है। 121 को रुट कति हुन्छ? 11 हुन्छ। यो बेसिक म्याथमेटिक्स पनि है। बेसिक म्याथमेटिक्स हामीले अब यिनीहरू सबै हामीले नर्सरीदेखि क्लास 10 सम्म जे पढ्यौ यिनीहरू सबै मैले भर्खर हिजो मैले भान्जीलाई यो कुराहरू पढाइरहेको थिएँ। अहिले क्लास 6 मा पढ्छ भनेपछि अब यही कुराहरू मैले उसलाई सिकाइरहेको थिएँ भने तिमीहरूले पनि अब यो म्याथमेटिक्स भनेको त तिमीलाई अब यो जिन्दगी काम लाग्छ भने चाहिँ म्याथमेटिक्स बिर्सिनु भएन। 625 को रुट भनेको कति हो? 25 हो है त। भनेपछि यस्तो यस्तो कुराहरू बिर्सिनु भएन। यिनीहरू मोस्ट कमन नम्बरहरू हाम्रो न्युमेरिकलमा आइराख्ने कुराहरू हो। भनेपछि 144 को रुट भनेको 12, 100 को रुट भनेको 10। भनेपछि 12/10 - 1 इन्टु 100%। भनेपछि हेरौँ त 12 माइनस हेर त 12 - 10 भनेको 12 - 10/10 इन्टु 100% है त। अब हेरौँ त 10 × 10 10 × 100 र 12 - 10 भनेको 2 त 2 इन्टु 10% कति भयो? 20% है त। भनेपछि यदि हाम्रो लेन्थ 40% ले इन्क्रिज हो भने हेर त लेन्थ 40% ले इन्क्रिज हो भने टाइम चाहिँ 20% ले इन्क्रिज हुन्छ। तर इन्क्रिज चाहिँ इन्क्रिज नै हुन्छ किन डाइरेक्टली प्रोपोर्सनल छ। बुझ्यौ त मेरो कुरा? बुझेँ। यस सर। ल है त। अब हामी अर्को टपिक सुरु गरौँ। अब घरमा गएर क्वेशन्सहरु प्र्याक्टिस गर है त। है त। अब यो भेक्टर भनेको के हो हेर त? भेक्टर भनेको हजुर यदि दुईटा प्यारामिटर चेन्ज भयो भने चाहिँ यो युज गर्न मिल्दैन है? मिल्दैन। दुईटा प्यारामिटर चेन्ज भयो भने मिल्दैन र त्यस्तो चाहिँ अब त्यस्तो चाहिँ सोध्दैन हामीले। हाम्रो सिलेबसमै छैन है त। जस्तै अब तिमीलाई अब पर्सेन्टेज चाहिँ अब तिमीलाई मिस्टेक इररहरु सोध्न सक्ला है त। इररहरु सोध्न सक्ला। अब इररको के गर्ने? दुईटा प्यारामिटर चेन्ज भयो भने इररमा चाहिँ हामीले प्लस माइनस केही पनि गर्दैनौं है। इरर पनि अहिलेसम्म खासै सोध्दा छैन। इररमा चाहिँ सोध्न सक्ला। यसरी यो पर्सेन्टेज चेन्जमा चाहिँ सोध्दैन है त। जस्तै इररमा के हुन्छ हेर त। अब तिमीलाई अब मैले एउटा कुनै फर्मुला दिन्छु हेर त। एउटा कुनै फर्मुला भनौँ है। जस्तै ग्रेभिटेसनल फोर्स इक्वल्स टु 1/4πε m1 m2/r² है त। अब हामीलाई के सोध्यो भने रे इफ इरर इन m1 मासमा इरर 2% छ रे, m2 मा इरर 3% छ रे र यो रेडियसमा इरर 5% छ रे। भनेपछि टोटल इरर कति हो? यो फोर्समा टोटल इरर कति हुन्छ है? टोटल फोर्समा इरर कति इरर हुन्छ? टोटल पर्सेन्टेज इरर फोर्समा कति हुन्छ? त हेर यदि इरर सोध्या छ भने चाहिँ यो एररमा चाहिँ हामीले के गर्नु पर्यो भने एरर निकाल्ने बेला चाहिँ हामीले सबै पर्सेन्टेजलाई जोड्ने हो। डाइरेक्टली इन्भर्सली केही पनि ध्यान दिनु भएन। एरर सोध्यो कि हामीले के गर्नु पर्यो भने पर्सेन्टेजलाई जोड दिने हो। जस्तै हेर त m1 मा कति पर्सेन्टेज एरर छ? 2% एरर छ। प्लस m2 मा कति पर्सेन्ट एरर छ? 3% एरर छ। प्लस यो रेडियसमा कति पर्सेन्ट एरर छ? 5% र यसको पावर कति छ भने त पावर 2 छ। भनेपछि 5 2 जा 10%। भनेपछि टोटल एरर कति हुन्छ? 10 + 3 13 + 2 15% एरर। भनेपछि व्हाट इज द एरर इन फोर्स? द टोटल एरर इन फोर्स इज 15%। भनेपछि एरर सोध्या छ भने चाहिँ हामीले हरेक डाइरेक्टली प्रोपोर्सनल होस् या इन्भर्सली प्रोपोर्सनल होस् एरर भनेको त्यो एरर नै हो। डाइरेक्टली इन्भर्सली गरेर हुँदैन। एरर भनेको जहाँ माथि एरर गर या तल एरर गर त्यो एरर नै हुन्छ। त्यही भएर एरर निकाल्ने बेला चाहिँ हामीले हरेक पर्सेन्टेजलाई जोड दिन्छौं र बाँकी टोटल एरर निकाल्छौं। बुझ्यौ सबैले? r को पावर -2 लिने कि नहीं? हजुर r को पावर -2 मा r को पावर -2 मा लिने कि नहीं त्यहाँ? हैन r लाई तल नै राख्ने है। r लाई तल नै राख्ने। त्यो माइनस त्यसले माथि ल्याइराख्नु परेन। एरर हेर है। यो मैले अरु पर्सेन्टेज चेन्जमा भनेन एरर। यदि एररमा सोध्या छ भने केही पनि गर्नु परेन। सबैको एरर माथि तल केही पनि ल्याउनु परेन। सबैको एररलाई जोड दिने हो। सक्यो हाम्रो काम। पावर 25 राख्ने कि 10 राख्ने छ? हजुर 5 को पावर 10 भयो कि 25 भयो त? 5 को पावर 10 भयो। मैले बुझ्दै बुझिन नि कुरा। 5 को स्क्वायर हजुरले r को 5 स्क्वायर स्क्वायर 10 राख्ने भयो अनि 25 राख्ने कि 10 नै राख्ने भनेको? Percent into multiply by power होला नि।
पर्सेन्ट मल्टिप्लाई बाइ पावर हो नि त पर्सेन्टेज र पावर पर्सेन्ट टाइम्स पावर होइन पर्सेन्टेज को पावरमा पावर होइन हेर है पर्सेन्टेज को पावरमा पावर होइन क्या पर्सेन्टेज मल्टिप्लाई पावर हो बुझ्यौ मेरो कुरा ओके सर है त अनि यसरी हामीले एरर निकाल्छौँ एरर चाहिँ यसरी निकाल्ने एररमा चाहिँ माथि डाइरेक्टली प्रोपोर्सनल होस् इन्भर्सली होस् केही बाल छैन हामीलाई हामी सबलाई जोड दिने हो र यदि पर्सेन्टेज चेन्ज छ भने चाहिँ अघि जस्तो हामीले तरिकाले पर्सेन्टेज चेन्ज गर्नु पर्यो त्यति बेला चाहिँ हामीलाई दुईवटा क्वान्टिटीलाई चेन्ज दिएर एउटाको निकाल भन्दैन एररमा भन्न सक्ला तर पर्सेन्टेज चेन्जमा चाहिँ भन्दैन है त ल अब हाम्रो सुरु भयो भेक्टर्स एन्ड स्केलर्स हेरौँ त यो भेक्टर भनेको के हो यस्तो क्वान्टिटी भनेको भेक्टर हो जसको डिरेक्सन हुन्छ है त व्हाट इज भेक्टर जसको डिरेक्सन एउटा पर्टिकुलर डिरेक्सन हुन्छ त्यसलाई भेक्टर भन्छौँ र जसको डिरेक्सन हुँदैन त्यसलाई स्केलर भन्छौँ है त अनि चाहिँ अब स्टुडेन्टहरुले चाहिँ के भनिरा हुन्छ भने व्हाट इज भेक्टर विथ बोथ म्याग्निट्युड एन्ड डिरेक्सन भन्छ र यो म्याग्निट्युड एन्ड डिरेक्सन म्याग्निट्युड त तिमीले भन्नै परेन नि संसारको त हरेक कुराको म्याग्निट्युड हुन्छ कसको म्याग्निट्युड हुँदैन भनेर मेरो वेटको पनि म्याग्निट्युड छ होला मैले मेरो टेबलमा पेनहरु राखिरहेको छु त्यसको पनि सर्टेन लेन्थ छ होला हैन अनि यो संसारमा हरेक कुराको म्याग्निट्युड हुन्छ त्यही भएर कसैले व्हाट इज भेक्टर सोध्यो भने विथ बोथ म्याग्निट्युड एन्ड डिरेक्सन पनि भन्न त पाइयो तर मेन हामीले फोकस भनेको डिरेक्सनमा हो भेक्टरको डिरेक्सन हुन्छ एउटा पर्टिकुलर डिरेक्सन हुन्छ स्केलरको हुँदैन है त अब कुनै एउटा भेक्टर क्वान्टिटी यता छ अर्को भेक्टर क्वान्टिटी यता छ अब यो दुईटा भेक्टर क्वान्टिटी चाहिँ थीटा एंगलमा एलाइन भएको छ दुईटाको बीचको एंगल थीटा छ अनि यो दुईटा भेक्टर क्वान्टिटीको रिजल्टेन्ट कसरी निकाल्ने त हेर हामीले स्केलरलाई जोडे जस्तो जोड्न मिल्दैन मेरो फिजिक्समा 40 मार्क्स आयो केमिस्ट्रीमा हेर त मेरो फिजिक्समा 40 मार्क्स आयो केमिस्ट्रीमा 60 मार्क्स आयो मेरो टोटल कति आयो 100 यो चाहिँ स्केलरलाई यसरी जोड्न पाइयो यसलाई स्केलर एडिसन भन्छौं भेक्टर क्वान्टिटीलाई चाहिँ यसरी जोड्न मिल्दैन भेक्टर क्वान्टिटीलाई हामीले स्पेशल एडिसन गर्छौं जसलाई हामीले भेक्टर एडिसन भन्छौं ल अब हेरौँ त एउटा क्वान्टिटी यता छ अर्को क्वान्टिटी यता छ र यो दुईटा क्वान्टिटीको बीचको रिजल्टेन्ट कति हुन्छ त r = a² + b² + 2ab cos θ है त चाहिँ हामीले रिजल्टेन्ट अब यो सम्झिनु पर्यो रिजल्टेन्ट कसरी निकाल्छौ एउटा भेक्टरको स्क्वायर अर्को भेक्टरको स्क्वायर प्लस 2 टाइम्स यो दुईटा भेक्टरको म्याग्निट्युड टाइम्स यो दुईटा भेक्टर कति एंगलमा छ त्यो एंगलको cos θ कस्ट कम्पोनेन्ट है त्यो एंगलको cos θ निकाल्यो भने चाहिँ हामीलाई रिजल्टेन्ट भेक्टर हाम्रो निस्किन्छ है त रिजल्टेन्ट भेक्टरको के निस्किन्छ म्याग्निट्युड निस्किन्छ रिजल्टेन्ट भेक्टरको म्याग्निट्युड निस्क्यो अब यसको त म्याग्निट्युड त निस्क्यो अब यसको रिजल्टेन्ट भेक्टरको डिरेक्सन कतातिर हुन्छ त एउटा भेक्टर यता छ अर्को भेक्टर यता छ अनि यो पक्कै पनि यो दुईटा भेक्टरको रिजल्टेन्ट यो दुईटा भेक्टरको बीचतिर छ है त अनि यो दुईटा भेक्टरको रिजल्टेन्ट यो दुईटाको बीचतिर छ होला अब रिजल्टेन्ट को एंगल कसरी नि अब यो बीचतिर भनेपछि त यो पनि बीच हो यो पनि बीच हो यो पनि बीच हो यो पनि बीच हो त यहाँ त लाखौंवटा बीच बनाउन सक्छौं हामीले त एक्ज्याक्ट कतिको बीच छ कहाँ बीच छ त्यो एंगल कसरी निकाल्ने हेर त यो हैन बीचको कुरा गर्ने हो भने त्यहाँ त लाखौं हैन बीचको यो के बीच त लाखौंवटा बीच निस्किन्छ अनि त्यो एंगल कसरी निकाल्ने सपोज यो रिजल्टेन्टले चाहिँ योसँग यो इन भेक्टरसँग चाहिँ थीटा एंगल बनाएर यो रिजल्टेन्टले चाहिँ यो भेक्टरसँग सब अब थीटा लेखिसक्यो अल्फा एंगल बनायो है त यो रिजल्टेन्टले चाहिँ कुनै एउटा भेक्टरसँग अल्फा एंगल बनायो अनि चाहिँ हामीले यति बेला रिजल्टेन्ट कसरी निकाल्छौं भने tan अल्फा = हेर त tan अल्फा = अर्को हेर त यो अल्फाले a सँग एंगल बनाछ नि अनि चाहिँ अर्को लिनु पर्यो यो b वाला लिनु पर्यो अनि चाहिँ b को sin थीटा डिवाइड बाइ अब यो जोसँग एंगल बनाछ त्यो लिनु पर्यो a प्लस फेरि जोसँग एंगल बनाछ छैन त्यो लिनु पर्यो b को cos θ अनि यसरी हामीले यो अल्फा निकाल्छौं अनि चाहिँ रिजल्टेन्ट भेक्टरले कति एंगल बनायो भन्ने कुरा कसरी निकाल्छौ त tan अल्फा = जोसँग एंगल बनायो है त tan अल्फा = जोसँग मैले भनेको हेर न अनि तिम्रो इन्भर्स तिमी अब फर्मुला मात्रै रट्ने काम गर्छौ अनि कहाँबाट हुन्छ है त तिमीहरु अब हेर तिमीहरुको म्याथ बहुत कमजोर छ इन्भर्स कति बेला इन्भर्स रिलेसन लेख्ने हेर त sin θ = 4 छ भने त θ = sin इन्भर्स 4 हुन्छ नि
है त थीटा इक्वल्स टु 4 sin इन्भर्स 4 हुन्छ मैले त्यहाँ अल्फा इक्वल्स टु त लेख्नै बाँकी छ त्यति बेला इन्भर्स साइन राख्छु म है त अहिले यहाँ विचार गर sin थीटा इक्वल्स टु 4 छ भने थीटा इक्वल्स टु 4 sin इन्भर्स 4 हुन्छ अहिले चाहिँ मैले tan अल्फा नै भनेर लेखेको छु अब अल्फा इक्वल्स टु लेख्ने बेला बल्ल म tan इन्भर्स भनेर लेख्छु है त भनेपछि यो क्लास 7 8 मा म्याथ पढेको म्याथलाई बिर्सिनु भएन के मैले यो 1000 चोटी भनिरहेको छु तिमीले क्लास 10 सम्म जति म्याथ पढाएको छौ त्योबाट एउटा तुइया पनि बिर्सिनु भएन ल ठीक छ 11 12 मा पढेको बिर्स्यौ ठीक छ हैन माने तर क्लास 10 सम्म त क्लास 10 सम्म नबिर्स के 11 12 मा ल ठीक छ नयाँ थियो अब बिर्स्यौ हामीले एटलिस्ट तिमीलाई यो कुराहरु बुझ्नलाई क्लास 10 सम्मको म्याथ चाहिँ हामीलाई चाहियो है त ल भनेपछि रिजल्टेन्ट भेक्टरले कति एंगल बनाउँछ त यो अल्फा को भ्यालु हामी कसरी निकाल्छौ जोसँग एंगल बनाएको छैन बी सँग एंगल बनाएको छैन है त्यसको sin थीटा डिवाइड बाइ a प्लस जोसँग एंगल बनाएको छैन उसको cos थीटा भनेर निकाल्छौ और हेर त अब यही स्टेपबाट हामीले यो अल्फा को भ्यालु निकाल्नु पर्यो भने अल्फा इक्वल्स टु tan इन्भर्स b sin थीटा बाइ a प्लस b cos थीटा हामीले यसरी चाहिँ अल्फा को भ्यालु पनि निकाल्छौ है त हस् सबैले बुझ्यौ बुझ्यो बुझ्यो अनि हेर त अब यो चाहिँ हाम्रो रिजल्टेन्ट भेक्टरको म्याग्निट्युड र रिजल्टेन्ट भेक्टरको हामीले डाइरेक्सन निकाल्यौ है त अब हेरौँ त यदि कुनै दुईवटा भेक्टर ए भेक्टर र बी भेक्टर चाहिँ थीटा डिग्रीमा छ भने हामीले के भन्यौ रिजल्टेन्ट इक्वल्स टु a स्क्वायर प्लस b स्क्वायर प्लस 2ab cos थीटा हाम्रो रिजल्टेन्ट भेक्टरको म्याग्निट्युड र यसको डाइरेक्सन कता हुन्छ इन बिट्विन ए भेक्टर र बी भेक्टर है त अब हेरौँ त यो हाम्रो रिजल्टेन्ट भयो अब हेरौँ त इफ थीटा इक्वल्स टु 0 डिग्री भन्नाले ए भेक्टर र बी भेक्टरको बीचको एंगल कति छ 0 डिग्री छ भनेपछि ए भेक्टर यता छ भने बी भेक्टर पनि सेम यही डाइरेक्सनमा छ है त ए र बी सेम डाइरेक्सनमा छ भनेपछि यति बेला हाम्रो रिजल्टेन्ट कति हुन्छ त हेर त हाम्रो रिजल्टेन्ट के हुन्छ हेर त a स्क्वायर प्लस b स्क्वायर प्लस 2ab cos 90 यहाँ cos थीटाको ठाउँमा 90 राख्नु पर्यो सरी cos 0 राख्नु पर्यो cos 0 किन दुईटाको बीचको एंगल 0 डिग्री छ भनेपछि cos 0 को भ्यालु कति हुन्छ 1 हुन्छ भनेपछि हेर त a स्क्वायर प्लस b स्क्वायर प्लस 2ab यसलाई सल्भ गर्ने हो भने यो a प्लस b को होल स्क्वायर आउँछ a प्लस b को होल स्क्वायर आयो भने स्क्वायर र रुटलाई काट दिने भनेपछि फाइनली हाम्रो आन्सर के आउँछ इफ थीटा इक्वल्स टु 0 डिग्री देन हामीले रिजल्टेन्ट इक्वल्स डाइरेक्ट a प्लस b गर्दिन्छौँ यो कुरा बुझ्यौ सबैले कि मैले यो गरेर देखाइदिनु पर्छ बुझ्यो हेर त नयाँहरुले बुझ्यो भनेपछि हेर त भनेपछि कुनै दुईवटा भेक्टर 0 डिग्रीमा छ भने हामीले त्यति बेला भेक्टर एडिसन नै गर्ने हो खासमा तर भेक्टर एडिसनले हामीलाई कस्तो आन्सर दिन्छ त स्केलर जस्तो आन्सर दिन्छ है भेक्टर एडिसनले नै हामीलाई स्केलर जस्तो आन्सर दिन्छ भनेपछि यदि दुईवटा कुनै भेक्टर 0 डिग्रीमा छ भने हामीले त्यो दुईटा भेक्टरलाई डाइरेक्ट जोड दिनु पर्यो है त अरु केही पनि यो हामी चुप्प लाएर अब स्केलर जस्तै जोड दिने जस्तै मेरो फिजिक्समा 40 मार्क्स आयो केमिस्ट्रीमा 50 आयो त टोटल कति आयो 90 आयो चाहिँ डाइरेक्ट जोड दिनु पर्यो बुझ्यौ त बुझ्यो दाइ अब यदि थीटा 180 डिग्री छ है त अब दुईवटा भेक्टरको बीचको एंगल 180 डिग्री छ अनि चाहिँ यहाँ थीटाको ठाउँमा 180 राख्नु पर्यो cos 180 भनेको -1 अनि हाम्रो a स्क्वायर माइनस b स्क्वायर प्लस 2ab भनेपछि a माइनस b को होल स्क्वायर आउँछ स्क्वायर र रुट काट दिने अनि रिजल्टेन्ट हाम्रो त्यति बेला a माइनस 3 आउँछ बुझ्यौ त यस सर भनेपछि यस सर यदि कुनै दुईवटा भेक्टरको बीचको एंगल 180 डिग्री छ भने चाहिँ हामीले त्यति बेला के गर्नु पर्यो डाइरेक्ट माइनस गरिदिनु पर्यो है त त्यति बेला डाइरेक्ट माइनस गरिदिनु पर्यो अब थीटा 90 डिग्री छ है त अब थीटा 90 डिग्री छ भने चाहिँ रिजल्टेन्ट कति हुन्छ हेरौँ त थीटा 90 डिग्री छ भने यहाँ थीटाको ठाउँमा 90 राखौँ cos 90 भनेको 0 है sin 0 तिमीलाई हेर त हामीलाई sin र cos को भ्यालु आउनु पर्यो है त यो भयो हाम्रो sin को कर्व भयो यो भयो हाम्रो cos को कर्व भयो हेर यो हाम्रो cos को कर्व भयो यो sin को कर्व भयो हेर यो भयो हाम्रो 0 डिग्री यो भयो हाम्रो 90 डिग्री यो भयो हाम्रो माइनस
यो भयो हाम्रो -90 डिग्री है त यो हाम्रो -90 डिग्री भनेपछि हेर त sin र यो भयो यो फेरि माथि चाहिँ भ्यालु भयो sin 00 sin 90 हेर त sin 90 +1 sin 180 फेरि 0 sin 270 -1 sin 360 फेरि 0 अब हेर यो भयो तिम्रो 0 डिग्री है त cos 0 डिग्री -1 cos 90 डिग्री 0 cos 180 डिग्री -1 सरी cos 0 डिग्री +1 है यो माथिको भ्यालु +1 भयो मुनिको भ्यालु -1 भयो माथिको भ्यालु +1 भयो मुनिको भ्यालु -1 भयो cos 270 डिग्री फेरि 0 cos 360 डिग्री फेरि +1 भनेपछि यो दुईटा कर्व चाहिँ हाम्रो दिमागमा हुनु पर्यो sin कर्व र cos कर्व र sin कर्व र cos कर्व हाम्रो दिमागमा छ भने चाहिँ हामीले sin को एंगलहरु मजाले निकाल्दिन्छौं है त cos को पनि एंगलहरु मजाले निकाल्छौं भनेपछि cos यहाँ हेर त यदि दुईटा भेक्टर 90 डिग्रीमा छ भने cos 90 भनेको हेर त cos 90 यहाँ पर्यो है 90 यो 0 डिग्री यो 90 डिग्री यो 180 डिग्री यो 270 डिग्री यो 360 डिग्री चाहिँ cos 90 को भ्यालु कति आइराछ त 0 भनेपछि cos 0 राख्नु पर्यो भनेपछि यो पुरै क्वान्टिटी काटियो भनेपछि हाम्रो रिजल्टेन्ट कति आउँछ a² + b² आउँछ भनेपछि यदि दुईटा भेक्टर 90 डिग्रीमा छ भने चाहिँ हाम्रो रिजल्टेन्ट कति आउँछ √a² + b² आउँछ है त हजुर ल अब यहाँसम्म कसैले बुझा छैन भने सोधा है त हामीलाई अब यति बुझेनौ भने त तिमीले फिजिक्सकै बुझ्दैनौ नि त यो त हाम्रो बेसिक कुराहरु भयो अगाडि बढाउनु ल हेरौँ त कुनै पनि दुईवटा भेक्टरको म्याक्सिमम रिजल्टेन्ट कति हुन्छ त कुनै पनि दुईवटा भेक्टरको म्याक्सिमम रिजल्टेन्ट भनेको यो दुईटा भेक्टरको सम भयो र कुनै पनि दुईवटा भेक्टरको मिनिमम रिजल्टेन्ट भनेको यो दुईवटा भेक्टरको डिफरेन्स भयो है त यो भन्दा बढी हुँदैन यो भन्दा कम हुँदैन जसरी हामीले अक्सिडेसन रिडक्सनमा कुनै पनि एउटा एलिमेन्टको कुनै पनि एउटा एटमको अक्सिडेसन नम्बरको रेन्ज भनेको थियौ यसको म्याक्सिमम रेन्ज ग्रुप नम्बर देखि मिनिमम रेन्ज ग्रुप नम्बर -8 चाहिँ हामीले एउटा रेन्ज भनेको थियौ ग्रुप नम्बर टु ग्रुप नम्बर -8 त्यसरी नै कुनै पनि भेक्टरको रेन्ज भनेको त्यसको डिफरेन्स देखि यो दुईटा भेक्टरको समसम्म हो है त यो कुरा चाहिँ अब यो रेन्ज कुनै पनि दुईटा भेक्टरको रिजल्टेन्ट चाहिँ त्यो दुईटा भेक्टरको डिफरेन्स देखि लिएर त्यो भेक्टरको समसम्म हुन्छ यो भन्दा बढी या त्यो भन्दा कम चाहिँ हुँदैन बुझ्यौ त सबैले यहाँसम्म बुझ्यो ल त्यस्तो भए एउटा क्वेशन्स गरौँ न त है म क्वेशन्स दाइ एकपल्ट फेरि भनिदिनुस् त ल कुन कुरा अघिको कुरा कि अहिलेको कुरा अघिको हजुर लाइन गाथ्यो डाटाले हेर त अब लाइन जान साथ तिम्रो नाम के हो गोपाल हेर त गोपाल तिमीले डाटा लियौ हजुर ल हेर त म अहिलेको कुरा भन्दिने हैन ल हेर त कुनै पनि एउटा भेक्टरको रिजल्टेन्ट भनेको कुनै पनि दुईटा भेक्टरको रिजल्टेन्ट भनेको त्यो दुईटा भेक्टरको सम हो त्यो भन्दा बढी चाहिँ रिजल्टेन्ट हुँदैन जस्तै एउटा फोर्स 5 न्यूटन छ अर्को फोर्स 7 न्यूटन छ अनि यो दुईटा भेक्टरको बीचको म्याक्सिमम रिजल्टेन्ट भनेको 7 + 5 12 न्यूटन हुन्छ यो भन्दा बढी हुँदैन र यो दुईटा भेक्टरको मिनिमम रिजल्टेन्ट भनेको 7 - 5 भनेपछि 2 न्यूटन भनेपछि यो भन्दा बढी हुँदैन सरी यो भन्दा कम हुँदैन अनि यसको कुनै पनि भेक्टरको रेन्ज कति देखि कति हुन्छ त a - b देखि a + b भनेपछि यिनीहरुको डिफरेन्स देखि यिनीहरुको समसम्म यति भित्रमा हुन्छ यो भन्दा बढी a + b भन्दा बढी र a - b भन्दा कम चाहिँ हुँदैन मैले अहिले यही कुरा भने है त गोपाल बुझ्यौ हजुर अनि यसको एंगल हजुर एंगल भन्नाले एंगल यो केही केसको लागि हो कि सबैको लागि कुनै मैले अहिले एंगलको कुरा गरेको छैन मैले चाहिँ म्याग्निट्युडको कुरा गरे कुनै पनि दुईवटा भेक्टरको म्याग्निट्युड 12 न्यूटन आई मिन तिनीहरुको सम भन्दा बढी हुँदैन र तिनीहरुको डिफरेन्स भन्दा कम चाहिँ तिनीहरुको रिजल्टेन्ट हुँदैन हुन्छ है त हजुर ल त्यसो भए म तिमीलाई एउटा क्वेशन सोध्छु
the resultant of two forces 8 Newton and 6 Newton is है त 1 Newton 10 Newton 15 Newton 20 Newton लगाएर त 10 Newton. हेर त हाम्रो फर्मुला के छ हेर त a square plus b square plus 2ab cos theta। अब हेरौँ यहाँ cos theta दिएको छैन कसरी निकाल्ने cos theta ल विचार गर नहीं रेंज में a plus b देखिए a minus b सब सबैले विचार गर ल हेरौँ त दुईटा कुनै पनि भेक्टरको रिजल्टेन्ट कति हुन्छ त हेर अब त हामीलाई त आन्सर दिएको छैन तर हामीलाई यति थाहा हुन सक्छ हेर त दुईटा कुनै भेक्टरको बीचको रिजल्टेन्ट भनेको म्याक्सिमम रिजल्टेन्ट भनेको यिनीहरुको सम हो र मिनिमम रिजल्टेन्ट भनेको यिनीहरुको डिफरेन्स हो। अनि 8 + 6 गर्यो भने म्याक्सिमम रिजल्टेन्ट 14 न्यूटन हुन सक्छ र मिनिमम रिजल्टेन्ट 8 - 6 गर्यो भने 2 न्यूटन। अनि कुनै पनि दुईटा भेक्टरको बीचको रिजल्टेन्ट 2 न्यूटन देखि 14 न्यूटनको बीचमा हुन्छ। 2 भन्दा कम हुन सक्दैन 14 भन्दा बढी हुन सक्दैन। 20 भनेको 14 भन्दा बढी यो हाम्रो आन्सर होइन। 15 भनेको 14 भन्दा बढी यो आन्सर होइन। 1 भनेको 2 भन्दा थोरै यो आन्सर होइन भने हाम्रो आन्सर 10 न्यूटन हुन सक्छ। बुझ्यो सबैले? यस सर। यस सर। ल अब हैन हामी अगाडि बढौँ त। बढौँ। ल सर हैन हेरौँ त। हेरौँ अब हेर त कुनै पनि दुईवटा भेक्टरको हेर त कुनै पनि दुईवटा भेक्टर यदि ए भेक्टर भयो यसको म्याग्निट्युड भनेको बी भेक्टरसँग इक्वल छ रे र र र त्यो भनेको चाहिँ यो चाहिँ यिनीहरुको रिजल्टेन्टसँग पनि इक्वल छ रे। if the sum of two vector हेर त if the sum of two vector or the resultant of two vector is equals to individual vector है त यदि कुनै पनि दुईटा भेक्टरको सम और रिजल्टेन्ट भनेको इन्डिभिजुअल भेक्टरसँग इक्वल हुन्छ भने थीटाको भ्यालु कति हुन्छ? कुन यस्तो एंगलमा चाहिँ दुईटा भेक्टरको रिजल्टेन्ट भनेको तिनीहरुको इन्डिभिजुअल भेक्टरसँग इक्वल हुन्छ? ल यो थीटाको भ्यालु निकाल। अब हेरौँ त रिजल्टेन्ट भनेको √a square plus b square plus 2ab cos theta हैन त। र मैले के भनेको थिए यो दुईटा भेक्टरको म्याग्निट्युड इक्वल हुन्छ। त्यो भनेको चाहिँ हाम्रो यो रिजल्टेन्टसँग इक्वल हुन्छ हैन त। भनेपछि त्यति बेला चाहिँ अब थीटा एंगल निकाल है त। ल अब गर त सबैले यो क्वेशन्स गर त एकचोटी। When the sum of two vector is equals to the individual vector, what is the angle between the vector? 120. हेर त भनिन्छ हेर त यदि दुईटा भेक्टरको जस्तै हेर प है मैले तिमीलाई राम्ररी एउटा क्वेशन्सलाई चाहिँ ठ्याक्क क्वेशन्सको फर्ममा लेखे। हेर त सबैले लेख यो क्वेशन। Two forces of magnitude F है त two forces of magnitude F have a resultant F है त have a resultant of same magnitude F। The angle between the two forces is $190 है त। ल सबैले निकाल। 120 आयो। 120 आउँछ त। हेर त कुनै पनि दुईटा भेक्टर को म्याग्निट्युड भनेको त टु फोर्सेस अफ म्याग्निट्युड F को रिजल्टेन्ट चाहिँ त्यही भेक्टर हुन्छ
भनेपछि रिजल्टेन्ट पनि f नै छ र यिनीहरुको f1 स्क्वायर हेर दुईटा भेक्टर पनि सेम छ +2 टाइम्स f cos थीटा र यो रिजल्टेन्ट पनि f सँग इक्वल छ र यो केसमा यो थीटा को भ्यालु निकाल त सबैले निकाल हेर त हामीले के गरौँ स्क्वायरिङ बोथ साइड गरौँ है त f स्क्वायर इक्वल्स टु अब हेर त यतातिर पनि स्क्वायर गर्यो भने त रुट र स्क्वायर काटिन्छ अनि हेर त f स्क्वायर प्लस f स्क्वायर 2f स्क्वायर प्लस 2f स्क्वायर टाइम्स cos थीटा है त और हेर त और f स्क्वायर माइनस यो 2f स्क्वायर लाई यता ल्याउने हो भने माइनस f स्क्वायर इक्वल्स टु 2f स्क्वायर cos थीटा और हेर त्यो f स्क्वायर काट्न पाइयो यो 2 लाई तल लिएर माइनस 1/2 इक्वल्स टु cos थीटा भनेको थीटाको भ्यालु माइनस 1/2 कति बेला हुन्छ त थीटाको भ्यालु माइनस हाफ कति बेला हुन्छ 120 डिग्रीमा भनेपछि हाम्रो थीटाको भ्यालु कति आयो त 120 बुझ्यौ त सबैले बुझ्यो है त अगाडि बढौँ त हुन्छ दाइ हेरौँ त अब कुनै पनि भेक्टर क्वान्टिटीको दुईवटा प्रोडक्ट हुन्छ एउटा हुन्छ स्केलर प्रोडक्ट र अर्को हुन्छ भेक्टर प्रोडक्ट है त एउटा हुन्छ स्केलर प्रोडक्ट र अर्को हुन्छ भेक्टर प्रोडक्ट जस्तै अब हेर अब कुनै दुईवटा भेक्टर क्वान्टिटीको स्केलर प्रोडक्ट कति हुन्छ त हामीले स्केलर प्रोडक्टलाई कसरी लेख्छौं a भेक्टर डट सपोज a भेक्टर र b भेक्टर कुनै दुईवटा भेक्टर क्वान्टिटी छ भने यिनीहरुको स्केलर प्रोडक्ट कसरी लेख्छौं a भेक्टर डट b भेक्टर इक्वल्स टु av cos थीटा र त्यही दुईटा भेक्टरको भेक्टर प्रोडक्ट कसरी लेख्छौं a भेक्टर क्रस भेक्टर प्रोडक्ट है हेर स्केलर प्रोडक्टमा डट राख्छौं यसको अर्को नाम डट प्रोडक्ट पनि हो भेक्टर प्रोडक्टको अर्को नाम क्रस प्रोडक्ट पनि हो है त अनि चाहिँ कुनै दुईवटा भेक्टर क्वान्टिटीको क्रस प्रोडक्ट हामीले कसरी निकाल्छौं भने a भेक्टर क्रस b भेक्टर इक्वल्स टु av sin थीटा हेर त कुनै पनि भेक्टरको हामीले कति बेला कुनै पनि दुईटा भेक्टरको कति बेला स्केलर प्रोडक्ट निकाल्ने र कति बेला भेक्टर प्रोडक्ट निकाल्ने हेर त हामीले यहाँ के लेख्छौं हेर त यहाँ भेक्टर प्रोडक्टमा ध्यान देऊ a भेक्टर क्रस b भेक्टर इक्वल्स टु फेरि मैले लेखे हेर त a भेक्टर क्रस b भेक्टर इक्वल्स टु av sin थीटा र यो रिजल्टेन्ट भेक्टरको म्याग्निट्युड परपेन्डिकुलर टु a भेक्टर र b भेक्टर है त भनेपछि हेर त मैले यहाँ किन यस्तो लेखे यहाँ n टाइम्स परपेन्डिकुलर किन लेखे भने सबैले विचार गर यो स्केलर प्रोडक्ट भनेको कति बेला हामीले दुईवटा भेक्टर क्वान्टिटीको कति बेला स्केलर प्रोडक्ट निकाल्ने र दुईवटा भेक्टर क्वान्टिटीको कति बेला भेक्टर प्रोडक्ट निकाल्ने जस्तै हेरौँ त वर्क भनेको फोर्स इन्टु डिस्टेन्स हो हेर त फोर्स पनि भेक्टर क्वान्टिटी हो डिस्प्लेसमेन्ट पनि भेक्टर क्वान्टिटी हो भनेपछि यो दुईटा भेक्टर भए पनि यो फोर्स र डिस्प्लेसमेन्टको प्रोडक्ट राइट फोर्स र डिस्प्लेसमेन्टको प्रोडक्ट भनेको वर्क हो यो वर्क चाहिँ स्केलर क्वान्टिटी हो तर फोर्स र डिस्प्लेसमेन्ट भेक्टर क्वान्टिटी हो भनेपछि यदि दुईवटा भेक्टर क्वान्टिटीको प्रोडक्ट स्केलर क्वान्टिटी हो भने त्यतिबेला हामी डट प्रोडक्ट युज गर्छौं तर यदि दुईवटा भेक्टर क्वान्टिटीको प्रोडक्ट पनि भेक्टर क्वान्टिटी हो जस्तै म्याग्नेटिक फोर्स इक्वल्स टु q टाइम्स v भेक्टर टाइम्स b भेक्टर हामीले म्याग्नेटिजममा पढ्छौं f इक्वल्स टु bqv भनेपछि q टाइम्स v भेक्टर प्लस b भेक्टर यतिबेला हामीले किन क्रस प्रोडक्ट युज गर्यौ त किनभने यो दुईटा भेक्टरको जुन रिजल्टेन्ट छ नि फोर्स यो फोर्स पनि भेक्टर क्वान्टिटी हो भनेपछि यदि दुईटा भेक्टरको प्रोडक्ट पनि भेक्टर हो भने त्यतिबेला क्रस प्रोडक्ट युज गर्छौं र यदि दुईटा भेक्टरको प्रोडक्ट चाहिँ स्केलर हो भने त्यतिबेला हामीले स्केलर प्रोडक्ट युज गर्छौं र हामीले हामीले n को पावरमा किन यस्तो युनिट भेक्टर दिएको भने किनभने यो फोर्स पनि भेक्टर क्वान्टिटी हो त अब भेक्टर क्वान्टिटीको त डाइरेक्सन हुन्छ भनेपछि यो फोर्सको डाइरेक्सन कतातिर हुन्छ त हेर युनिट भेक्टर टाइम्स माथिमा टुप्पो दिन्छौ भनेपछि यो फोर्सको डाइरेक्सन भनेको यो भेलोसिटी र म्याग्नेटिक फिल्ड यो दुईटै भेक्टरको सँग परपेन्डिकुलर हुने गरी फोर्सको डाइरेक्सन आउँछ है त
भनेपछि हामीले यो फ्लेमिङ्स राइट ह्यान्ड हुन चाहिँ युज गर्छौँ तर यो फ्लेमिङ्स चाहिँ हामी यो इन्ट्रान्समा अब छिरिसकेपछि हामी फ्लेमिङ्स युज गर्दैनौँ हामीसँग एउटा छुट्टै रुल छ झापड रुल त्यो अब म तिमीहरूलाई त्यो झापड रुल हेर अब त्यो सिकाउनलाई चाहिँ मलाई अब लाइभ क्लास नै चाहिन्छ अब तिमीहरूको इक्जाम अब तिमीहरू पक्कै पनि सबैजना इक्जाम दिन त काठमाडौँ आउँछौ होला भनेपछि म तिमीहरूसँग फिजिकली पनि क्लास लिन्छु कति दिन धेरै लिदिनँ कुनै कुनै टपिक्सहरू जस्तो यो म्याग्नेटिक फिल्डहरू यो फोर्स भेक्टरहरू सिकाउनलाई चाहिँ मलाई आफ्नो हात युज गर्नुपर्ने हुन्छ कि त म तिमीलाई भिडियो बनाएर पठाउँछु है कसरी हातलाई युज गरेर हामीले डिरेक्सन निकाल्ने भनेपछि हामी त्यति बेला चाहिँ 2-4वटा यस्तो टपिकहरू छ हामी जुन अहिले चाहिँ यो लाइभ क्लासमा चाहिँ हामीले त्यो टपिकहरू बुझ्नै सक्दैनौँ किनभने मैले चाहिँ आफ्नो हात चलाएर देखाउनु पर्छ त मैले यहाँ अब भिडियो अन गरे पनि म यसरी हात चलाउँछु तिमीहरूले अब हात कसरी चलाउँछ त्यही त भिडियो खोलेर देखाए पनि अब तिमीहरूले म यसरी देखाउँछु मलाई यो धेरै टाइम मात्र धेरै लाग्छ कि तिमीहरू बुझ्दिदैनौ किनभने हात त म चलाउनु त चलाइदिन्छु तर अब ठ्याक्क बोर्डमा भएको भए मैले आफ्नो हातलाई व्हाइट बोर्डसँग चट्टा हात यसो बेन्ड गरेर देखाइदिन्थेँ भने चाहिँ त्यही भएर चाहिँ यस्तो टपिकहरू 2-3वटा यस्तो सानो टपिक छ जुन चाहिँ हामी अब तिमीहरू इक्जाम दिनभन्दा अगाडि त सबैजना जो काठमाडौँमा छैनौ काठमाडौँ त आउँछ होला ठ्याक्क मैले त्यो टाइम मिलाएर इक्जामभन्दा पक्कै पनि तिमीहरू 15-20 दिन अगाडि आउँछौ त त्यो टाइममा म तिमीहरूलाई चाहिँ हाम्रो ट्युसन सेन्टर छ पुतली सडकमा हामी तिमीहरूलाई चाहिँ त्यहाँ बोलाउँछौँ अब तिमीहरूले चाहिँ अब क्लासमा बसेर हामी 2-4 क्लास चाहिँ त्यसरी पनि गर्छौँ है त भेक्टरको सेकेन्ड स्टेप एकचोटि भनिदिनु न हजुर भेक्टरको सेकेन्ड स्टेप छ नि त फोर्स वाला भेक्टर प्रोडक्टको यो हेर त हजुर यतापट्टिको भेक्टर प्रोडक्टतिरको यो हैन हेर त फोर्सको फर्ममा हामीसँग म्याग्नेटिक कुनै पनि चार्जलाई तिमीले कुनै पनि सर्टेन चार्जलाई म्याग्नेटिक फिल्डमा विथ सर्टेन भेलोसिटी पठायो भने त्यो चार्जले एउटा फोर्स एक्सपिरियन्स गर्छ जसलाई हामी लोरेन्ज फोर्स भन्छौँ त्यो लोरेन्ज फोर्सको म्याग्निट्युड कति हुन्छ एक्स जस्तो हामीले +2 मा पढाएको थियो होला b³ sin थीटा भनेर पढाएको थियो होला है त अब यो sin थीटा कसरी आयो त हामीले यसको भेक्टर प्रोडक्टलाई ब्रेक गरेर आएको हेर भेक्टर प्रोडक्टलाई ब्रेक गर्ने भने sin थीटा आउँछ तर वास्तवमा यसको रियल फर्मुला कस्तो थियो होला त यो लोरेन्ज फोर्स अर म्याग्नेटिक फोर्स एक्सपिरियन्स्ड बाइ चार्जको फर्मुला के हुन्छ q टाइम्स चार्ज टाइम्स भेलोसिटी भेक्टर टाइम्स म्याग्नेटिक फिल्ड भेक्टर है त अनि यो हाम्रो फर्मुला भयो हेर त यो फोर्स भनेको भेक्टर क्वान्टिटी हो त्यही भएर चाहिँ हामीले यहाँ क्रस प्रोडक्ट राख्यौं के यदि यो दुईटाको प्रोडक्ट भेक्टर हो भने हामी क्रस प्रोडक्ट राख्छौं यदि यो दुईटाको प्रोडक्ट स्केलर हो भने चाहिँ यति बेला हामीले स्केलर प्रोडक्ट राख्छौं अनि चाहिँ कति बेला स्केलर प्रोडक्ट युज गर्ने त हुन त फोर्स पनि भेक्टर हो डिस्प्लेसमेन्ट पनि भेक्टर हो तर यसमा चाहिँ हामीले डट प्रोडक्ट राख्ने तर यो भेलोसिटी र यता चाहिँ क्रस प्रोडक्ट राख्ने किन हामीले किन कता डट प्रोडक्ट कता राख्ने र क्रस प्रोडक्ट कता राख्ने भन्ने कुरा कसले डिसाइड गर्छ यो भेलोसिटी र म्याग्नेटिक फिल्डको प्रोडक्ट भनेको यदि भेक्टर क्वान्टिटी हो भने हामी भेक्टर प्रोडक्ट राख्छौं यदि यो दुईटा भेक्टर क्वान्टिटीको प्रोडक्ट स्केलर प्रोडक्ट हो भने यो दुईटा भेक्टरको बिचमा हामीले स्केलर प्रोडक्ट राख्छौं मैले यति मात्र बुझाउन खोजे र तिमीहरूले बुझ्यौ यो कुरा यस सर एनको पावर माथि टोक्यो हो त्यो बुझ्न गाह्रो भयो हजुर त्यो एनको पावर छ नि त 2 को जस्तो एनको पावर यो भनेको हेर त यो फोर्स त भेक्टर क्वान्टिटी भनेर हामीले डिफाइन गर्यौ नि फोर्स भनेको त भेक्टर क्वान्टिटी हो र यो फोर्सको डाइरेक्सन कता हुन्छ त भनेपछि फोर्सको डाइरेक्सन भनेको यो जुन दुईवटा भेक्टर क्वान्टिटी छ भेलोसिटी र म्याग्नेटिक फिल्ड यिनीहरुसँग परपेन्डिकुलर भएर हुन्छ भेलोसिटीसँग पनि परपेन्डिकुलर हुनु पर्यो म्याग्नेटिक फिल्डसँग पनि परपेन्डिकुलर हुनु पर्यो भनेपछि यदि यो भेलोसिटी y एक्सिसमा छ म्याग्नेटिक फिल्ड x एक्सिसमा छ भने यो फोर्स पक्कै पनि z एक्सिसमा हुनु पर्यो अनि मात्र फोर्स भेलोसिटी र म्याग्नेटिक फिल्ड दुईवटा सँगै परपेन्डिकुलर हुन्छ अब यो भन्दा पहिले त x y z एक्सिस अब तिमीहरुले x y एक्सिस त ग्राफ पेपरमा देखे होला z एक्सिस सुन्या छौ अहिलेसम्म सुन्या छ है यो z एक्सिस भनेको जुन हामीले ग्राफ पेपरमा x एक्सिस हेर त यता हामीले x एक्सिस बनाउँछौ यता y एक्सिस बनाउँछौ यो x एक्सिस भयो यो y एक्सिस भयो अनि z एक्सिस भनेको मैले कसरी देखाउने भन न ठ्याक्क ब्ल्याक बोर्ड भएको भए म ठ्याक्क यसरी हात हालेर देखाइदिन्थे र z एक्सिस भनेको यो ठ्याक्क x र y सँग ठ्याक्क माथि उभिएको क्या तिमीतिर फेस गरेको एक्सिसलाई तिम्रो नाक रुमको लेन्थ ब्रेथ हाइट गरे नि हुन्छ नि हैन हो ल हेर यो रुमको लेन्थ भयो यो रुमको ब्रेथ भयो र रुमको हाइट भनेको z एक्सिस भयो
है त। भनेपछि यो फोर्सको डिरेक्सन कतातिर हुन्छ त, जहिले पनि भेलोसिटी र म्याग्नेटिक फिल्ड जुन प्लेनमा छ, जुन एउटा पेपरमा छ, त्यो पेपरसँग परपेन्डिकुलर हुनु पर्यो। भनेपछि यो फोर्स, यो n को पावर यो 2 क्याप जस्तो दिएको छ, यो भनेको यो फोर्स भेक्टर क्वान्टिटी हो र यसको डिरेक्सन यो दुईटा भेक्टर क्वान्टिटीसँग परपेन्डिकुलर हुन्छ। यसरी हामीले डट प्रोडक्ट र स्केलर प्रोडक्ट निकाल्छौँ। सबैले बुझ्यौ त डट प्रोडक्ट र स्केलर प्रोडक्ट? हजुर बुझेँ। बुझ्यो त। दुईटा कुनै भेक्टरको डट प्रोडक्ट भनेको एबी कस थीटा, दुईटा कुनै भेक्टरको साइन प्रोडक्ट क्रस प्रोडक्ट भनेको एबी साइन थीटा, र यो n को पावर 2 कोले हामीले डिरेक्सन मात्रै दिने हो, योसँग म्याग्निट्युडको केही लेना देना छैन। भनेपछि म्याग्निट्युड मात्र सोध्यो भने एबी साइन थीटा, म्याग्निट्युड मात्र सोध्यो भने एबी कस थीटा। अब यो दुईटा भेक्टरको स्केलर प्रोडक्ट भनेको त स्केलर हो, त्यही भएर नामै स्केलर। स्केलर हो भने त डिरेक्सन नै हुँदैन, त्यही भएर यहाँ डिरेक्सनको कुरा गर्दैनौँ। तर यो दुईटा भेक्टरको क्रस प्रोडक्ट भनेको भेक्टर प्रोडक्ट हो, भनेपछि यो दुईटाको प्रोडक्ट पनि भेक्टर हो, त्यही भएर यहाँ हामीले भेक्टरमा डिरेक्सनको कुरा गर्यौँ, यता गरेनौँ। बुझ्यौ सबैले यो कुरा? बुझ्यौ? हजुर बुझेँ। पावर भनेको फोर्स इन्टु भेलोसिटी भनेर हामी सबैले पढिरहेको छौँ नि है? हो दाइ। हो, र यो पावर भनेको पावर हेर त, फोर्स पनि भेक्टर क्वान्टिटी, भेलोसिटी पनि भेक्टर क्वान्टिटी। अनि चाहिँ पावर, फोर्स र भेलोसिटीको के हो, स्केलर प्रोडक्ट हो कि भेक्टर प्रोडक्ट? स्केलर। त हामीले के थाहा पाउनु पर्यो, यो पावर स्केलर हो कि भेक्टर हो? पावर त पक्कै पनि स्केलर हो, पावरको त डिरेक्सन हुँदैन, त्यही भएर फोर्स र भेक्टरको पावर भनेको स्केलर प्रोडक्ट हो, भेक्टर प्रोडक्ट होइन। भनेपछि हामीले यसरी सोच्नु पर्यो, जस्तै F = BIL sin थीटा है। हामीले कुनै पनि एउटा रडलाई म्याग्नेटिक फिल्डमा राख्यो भने सर्टेन लेन्थ अफ वायर अफ लेन्थ L and carrying current I is kept in external magnetic field B, then what is the force experienced by that wire भन्यो भने हेर त, F = हामी के लेख्छौँ, F = I times L भेक्टर क्रस B भेक्टर लेख्छौँ है त। भनेपछि यो फोर्स के हो हेर त, यो फोर्स भेक्टर क्वान्टिटी हो, त्यही भएर हामीले यहाँ क्रस प्रोडक्ट युज गर्यौँ, क्रस प्रोडक्ट युज गर्यौँ। भनेपछि यदि यो क्वान्टिटी भेक्टर हो भने हामी क्रस प्रोडक्ट युज गर्छौँ, यदि यो क्वान्टिटी स्केलर हो भने हामी स्केलर प्रोडक्ट। मेरो कुरा बुझ्यौ सबैले? त्यसो एउटा क्वेसन छ र, इफ स्केलर प्रोडक्ट अफ two vector is equals to vector product, what is the angle between the two vectors? नगर त, if a scalar product of two vector is equals to their vector product, scalar र vector product को magnitude equal हुन्छ, angle 45 डिग्री। सबैले गर। गर सबैले गर ल है। कति कति अप्सन दिउँ भन त, 30 डिग्री, 45 डिग्री है त, 30 डिग्री, 45 डिग्री, 45, 60 डिग्री र 90 डिग्री गर त, सबैले गर। हेर त, कुनै पनि दुईवटा भेक्टरको स्केलर प्रोडक्ट र भेक्टर प्रोडक्ट इक्वल हुन्छ भने, भेक्टर प्रोडक्ट इक्वल हुन्छ भने त्यो दुईटा भेक्टरको बीचको एंगल कति हुन्छ त हेरौँ। स्केलर प्रोडक्ट भनेको लेट द टु भेक्टर बी ए एन्ड बी, स्केलर प्रोडक्ट भनेको एबी कस थीटा, त्यस्तै भेक्टर प्रोडक्ट भनेको एबी sin थीटा, दुईटालाई इक्वल गरिदिउँ, एबी काट्यो, कस थीटा र sin थीटा, कस र sin को भ्यालु कुन एंगलमा इक्वल हुन्छ, र sin 45 भनेको दुईटैको भ्यालु 1/√2 हुन्छ, थीटाको भ्यालु पर्यो। बुझ्यौ सबैले? बुझ्यौ। ल त्यसो अब हामी एउटा अर्को कन्सेप्ट पनि सिकौँ यो च्याप्टरमा। अब भन त, फेरि के बुझाइदिनु सर दाइ हो। हेर, कुनै पनि दुईवटा भेक्टरको स्केलर प्रोडक्ट र भेक्टर प्रोडक्ट इक्वल दिएको छ क्वेशन्सले। इफ स्केलर प्रोडक्ट अफ टु भेक्टर इज इक्वल टु भेक्टर प्रोडक्ट
फेरि स्केलर प्रोडक्ट र भेक्टर प्रोडक्ट इक्वल हुन्छ भनेपछि स्केलर प्रोडक्ट भनेको AB cos θ हुन्छ हुन्छ अनि भेक्टर प्रोडक्ट भनेको AB sin θ हुन्छ भनेपछि AB र AB काट्न पाइयो cos θ = sin θ लेख्न पाइयो भनेपछि sin र cos को भ्यालु कुन एंगलमा इक्वल हुन्छ त हेर त sin 0 30 45 अब हेर है बेसिक म्याथमेटिक्स बिर्सिनु भएन है ल cos हेर त sin 0 0 sin 31/2 sin 45 1/√2 sin 60 √3/2 sin 91 cos मा के गर्ने ठ्याक्क उल्टो गर्ने cos 0 यो sin 90 मा जे हुन्थ्यो ठ्याक्क यसको भ्यालु ल्याए यसको भ्यालु यता लेख्नु यता लेखौँ यता लेखौँ अनि अब यो बेसिक म्याथमेटिक्स बिर्स्यो भने त गयो त हेर त sin र cos को भ्यालु कुन एंगलमा इक्वल छ त 45 डिग्रीमा इक्वल छैन भनेपछि थीटा को भ्यालु कति आयो 45 डिग्री आयो है त बुझ्यौ त बुझ्यो ल माइक्रोफोरम ल हेर अब यस्तो हो भने हामीले कुनै पनि एउटा भेक्टर्सको हेर त तिमीले अहिलेसम्म हामीले के गर्यौ कुनै पनि दुईवटा भेक्टरको बीचको एउटा भेक्टर यता छ अर्को भेक्टर यता छ भनेपछि यिनीहरुको रिजल्टेन्ट निकाल्यौ है त यिनीहरुको रिजल्टेन्ट निकाल्यौ अब हामी के गरौँ रिजल्टेन्ट हामीले कसरी निकाल्यौ यदि यो दुईटा भेक्टरको एंगल थीटा छ भने a² + b² + 2ab cos θ गरेर हामीले रिजल्टेन्ट निकाल्यौ अब हामी के गरौँ यो रिजल्टेन्ट अब हामीलाई क्वेशनले चाहिँ यो रिजल्टेन्ट दिएको छ अब रिजल्टेन्ट दिएको छ अब यो भेक्टरलाई चाहिँ कम्पोनेन्टमा डिवाइड गरौँ कुनै एउटा भेक्टरलाई अहिले त हामीले दुईटा भेक्टरको रिजल्टेन्ट निकाल्यौ भने चाहिँ दुईटा भेक्टरलाई एउटा सिंगल भेक्टरले रिप्रेजेन्ट गर्यो अब हामी के गरौँ एउटा सिंगल भेक्टरलाई दुईवटा भेक्टरमा फेरि डिवाइड गरौँ र जसलाई हामी के भन्छौं कम्पोनेन्ट्स अफ भेक्टर है त र हामी हरिजन्टल कम्पोनेन्ट अफ भेक्टर निकालौँ त हेरौँ त हेर त हरिजन्टल कम्पोनेन्ट अफ भेक्टर कुनै एउटा भेक्टर भयो यो है त कुनै एउटा यो ए भेक्टर भयो अब यो भेक्टरको तिमीलाई दुईवटा कम्पोनेन्ट निकाल्नु छ एउटा भन्छौ हरिजन्टल कम्पोनेन्ट र एउटा भन्छौ भर्टिकल कम्पोनेन्ट है त अब तिमी यसलाई के लेख कम्पोनेन्ट अफ भेक्टर मात्र लेख अब यो दुईटा भेक्टरको हामीले दुईटा कम्पोनेन्ट निकाल्छौ एउटा हरिजन्टल कम्पोनेन्ट र एउटा भर्टिकल कम्पोनेन्ट हेर अब यो भेक्टरलाई हामी के गर्छौ अब एउटा भेक्टर रिजल्टेन्ट दिएको छ त्यसलाई दुईवटा भेक्टरमा ब्रेक गर्छौ अघिसम्म के गरेका थियौ दुईटा भेक्टरलाई एउटा भेक्टरले रिप्रेजेन्ट गरेका थियौ अब के गर्छौ एउटा भेक्टरलाई दुईटा भेक्टरमा हामी तोड्छौ हेरौँ त ए भेक्टर एउटा भेक्टर हो यसको हरिजन्टल कम्पोनेन्ट कतातिर हुन्छ त हेरौँ ठ्याक्क हामीले 90 डिग्रीमा गर्नु पर्यो है त यो भेक्टरसँग दुईटा भेक्टरलाई ठ्याक्क 90 डिग्रीमा हामीले यसरी यसको कम्पोनेन्ट निकाल्नु पर्यो एउटा यो एउटालाई चाहिँ एउटा र अर्कोलाई चाहिँ ठ्याक्क 90 डिग्रीमा राख्नु पर्यो अनि हेर त यदि यो एंगल थीटा यो भेक्टरले योसँग थीटा एंगल बनायो हेर त जोसँग एंगल बनायो नि त्यसलाई हामीले हरिजन्टल कम्पोनेन्ट भन्छौं है त र जोसँग एंगल बनाएन हेर त यो भेक्टरले योसँग एंगल बनायो थीटा योसँग चाहिँ बनाएको हामीले यहाँ रिप्रेजेन्ट गरेका छैनौं यसलाई हामीले भर्टिकल कम्पोनेन्ट भन्छौं अब यो हरिजन्टल कम्पोनेन्ट कति हुन्छ त हेर त हरिजन्टल कम्पोनेन्ट भनेको हरिजन्टल कम्पोनेन्टको अर्को नाम हो कस कम्पोनेन्ट पनि हो कस कम्पोनेन्ट र भर्टिकल कम्पोनेन्टको अर्को नाम हो साइन कम्पोनेन्ट अनि हेर त यो भेक्टरको हरिजन्टल कम्पोनेन्ट कति हुन्छ यसको नाम हो कस कम्पोनेन्ट a cos थीटा हुन्छ र यो भेक्टरको भर्टिकल कम्पोनेन्ट र साइन कम्पोनेन्ट कति हुन्छ साइन कम्पोनेन्ट भनेको a sin थीटा हुन्छ अनि हेर त एउटा भयो cos कम्पोनेन्ट एउटा भयो साइन कम्पोनेन्ट अनि कुनै पनि भेक्टरको हामीले दुईवटा कम्पोनेन्टमा डिवाइड गर्छौं एउटा भयो हरिजन्टल कम्पोनेन्ट एउटा भयो भेक्टर कम्पोनेन्ट र जोसँग एंगल बनाउँछ त्यतातिर cos कम्पोनेन्ट जोसँग एंगल बनाउँदैन त्यतातिर साइन कम्पोनेन्ट अनि यसरी हामीले कुनै पनि भेक्टरलाई अब हेर यो भेक्टरलाई हामीले कम्पोनेन्टमा ब्रेक डाउन गरिसकेपछि अब यो भेक्टर एक्जिस्ट गर्दैन के हामीले कुनै पनि भेक्टरलाई कम्पोनेन्टमा ब्रेक गरिसकेपछि अब यो भेक्टरलाई हामी दिनु भएन यो भेक्टरलाई हामी तोडिसक्यौ दुईटा कम्पोनेन्टमा तोडिसक्यौ जस्तै
मैले तिमीलाई 10 रुपैयाँ दिए, हेर त मैले तिमीलाई 10 रुपैयाँ दिए र मैले तिमीसँग 10 रुपैयाँ मागे, अब मैले 5 + 5 रुपैयाँ तिमीलाई दिए, दुईटा 5 को नोट दिए, भनेपछि अब यो 10 रहेन नि त, मैले त अब तिमीलाई फेरि यो 10 दिन जरुरी छैन नि त, मैले तिमीलाई 5 + 5 दिइसके भन्ने कुरा बुझ्नु पर्यो। यदि कुनै भेक्टरलाई अब तिमीले कम्पोनेन्टमा ब्रेक डाउन गरिसकेपछि यो भेक्टरको एक्जिस्टेन्स अब रहँदैन। अब यो भेक्टरलाई हामीले यो दुईटाको कम्पोनेन्टले नै रिप्रेजेन्ट गर्छौं। त्यसरी दुईटा भेक्टरको हामीले रिजल्टेन्ट निकाल्छौं भने ए भेक्टर र बी भेक्टरको रिजल्टेन्ट निकालिसक्यो भने अब रिजल्टेन्ट निकालिसकेपछि यो दुईटा भेक्टरको मतलब छैन है हामीलाई, किन हामीले यो दुईटा भेक्टरको रिजल्टेन्ट निकालिसक्यौ। त्यसरी नै अब रिजल्टेन्टलाई हामीले कम्पोनेन्टमा ब्रेक डाउन गरिसकेपछि हामीलाई रिजल्टेन्टलाई कम्पोनेन्टमा ब्रेक डाउन गरिसकेपछि यो ओरिजिनल भेक्टरसँग अब मतलब छैन। मेरो कुरा बुझ्यो यति सबैले? Yes, sir. भनेपछि ल मलाई भन त, एउटा भेक्टर यतातिर छ ए भेक्टर, यसको कस कम्पोनेन्ट कतातिर हुन्छ र साइन कम्पोनेन्ट कतातिर हुन्छ? ल भन त, यसको हैन हरिजन्टल कम्पोनेन्ट कतातिर हुन्छ र भर्टिकल कम्पोनेन्ट कतातिर? माथि माथि कस कम्पोनेन्ट तल एंगल बनाएको छ है, माथि यसले एंगल बनाएको छ भनेपछि माथि यसको हरिजन्टल कम्पोनेन्ट हुन्छ, दैट इज ए हरिजन्टल कम्पोनेन्ट भनेपछि आर हरिजन्टल है, आर एच भनेको ए cos थीटा। यसको भर्टिकल कम्पोनेन्ट यता तलतिर हुन्छ, किन यतातिर एंगल बनाएको छैन, आर बी = ए sin थीटा। ल सबैले बुझ्यौ त? हजुर बुझे। भनेपछि कुनै दुईवटा भेक्टर्सलाई हरिजन्टल कम्पोनेन्टमा पनि लग्न सक्छौं, भर्टिकल कम्पोनेन्टमा पनि लग्न सक्छौं, हामीले जुनसुकै कम्पोनेन्टमा पनि लग्न सक्छौं र हामीले क्वेशन सल्भ गर्न सक्छौं। ल अब यति बुझिसकेपछि चाहिँ हामीले एउटा क्वेशन अझै गरौँ है त। गरम लाइन गर त सबैले। A body moves 30 meter due north है, due north भनेको नर्थतिर, due north 20 meter due east and 3 to 2 meter due southwest. The total displacement covered by body from its initial position is है त। 14 meter southwest, 28 meter south, 10 meter west, 80 meter south। गर त।
ल हैन गर्यो त सबैले हेलो गर्यो है 10 meter west. 10 मिटर वेस्ट आयो नि त ल हैन हेरौँ न अब मेरो के आउँछ हेरौँ त सबैले यहाँ हेर हामीले सबैले के ध्यान दिनु पर्यो भने हामीले यो 2 डाइमेन्सनल यो हाम्रो जुन कपीमा हामीले कपी बुक यो जुन नोटप्याडहरुमा हामीले हेर त हाम्रो इस्ट भनेको जनरली यता हुन्छ वेस्ट यता हुन्छ नर्थ यता हुन्छ साउथ यता हुन्छ पहिला हामीले यो एजम्पसन चाहिँ हाम्रो क्लियर हुनु पर्यो इस्ट वेस्ट कतातिर राख्ने भन्ने कुरा थाहा पाउनु पर्यो है त र अर्को कुरा के थाहा पाउनु पर्यो हामीले कुनै पनि भेक्टरलाई चाहिँ शिफ्ट गर्न सक्छौं है त भेक्टर मेरो कुरा ध्यान देऊ कुनै पनि भेक्टरलाई शिफ्ट गर्न सक्छौं भेक्टर्स क्यान बी शिफ्टेड है त कुनै पनि भेक्टरलाई कसरी शिफ्ट गर्न सक्छौं इन द सेम लाइन इन द सेम लाइनमा पनि शिफ्ट गर्न सक्छौं यो भेक्टरलाई यता शिफ्ट गर्न सक्छौं तर डाइरेक्सन मस्ट बी कन्स्टेन्ट है डाइरेक्सन चेन्ज गर्न सक्दैनौ सेम त्यही डाइरेक्सनमा जता पनि शिफ्ट गर्न सक्छौं जस्तै यो भेक्टरलाई मैले सेम यही डाइरेक्सनमा यता पनि शिफ्ट गर्न सक्छु तर डाइरेक्सन यही हुनु पर्यो यसलाई मैले यसरी डाइरेक्सन चेन्ज गर्न मिल्दैन है त यही डाइरेक्सन सेम यति नै इन्क्लाइनेसनमा हामीले कुनै पनि भेक्टरलाई जता त्यतै शिफ्ट गर्न सक्छौं तर डाइरेक्सन सेम हुनु पर्यो यो इन्क्लाइनेसन हेरेर त्यहाँ त भएन तर हेरेर त्यहाँ सबैमा इन्क्लाइनेसन उही छ त्यसै हामीले भेक्टरलाई जता पाए हामीले सेम लाइनमा हेरेर त यही लाइनमा पनि शिफ्ट गर्न सक्छौं अनि चाहिँ वी क्यान शिफ्ट भेक्टर बट वी क्यानट चेन्ज द डाइरेक्सन त्यही राख्नु पर्यो तर जहाँ शिफ्ट गर्न मन लाग्छ शिफ्ट गर्न सक्छौं हामीले यो कुरा हामीले विचार गर्नु पर्यो सबैले यो कुरा अहिले मैले जुन शब्दहरु बोले त्यो कुराहरु बुझ्यौ राम्ररी बुझ्यौ यो शब्दहरुलाई हेर मैले जे कुरा बोलिरहेको छु नि हरेक त्यो कुराहरुबाट चाहिँ क्वेशन सल्भ हुन्छ मैले तिमीहरुलाई क्वेशन सल्भ हुने एउटा टेक्निक सिकाइराको छु भने चाहिँ मेरो कुराहरुलाई चाहिँ हल्का विचार गर्नु है त यतिकै त्यो हरेक कुराले मेरो हरेक एउटा वर्डले क्वेशन सल्भ हुन्छ त्यही भएर चाहिँ हामीले यो थोरै टाइममा हामीले धेरै कुरा पढ्न कोसिस गरिरहेका छौं त्यही भएर चाहिँ यो 2 आवर्स तिम्रो 100% एटेन्सन दिनु पर्यो के एउटा शब्द पनि दिमागबाट नछुटोस् है त त्यसको लागि चाहिँ हाम्रो नेट पनि स्ट्रङ हुनु पर्यो ल हेरौँ त अ बडी मुभ्स 30 मिटर ड्यू नर्थ एउटा बडी नर्थ तिर मुभ गर्यो कति मिटर हेर 30 मिटर नर्थ तिर मुभ गर्यो है त एउटा बडी 30 मिटर नर्थ तिर मुभ गर्यो ल 30 मिटर नर्थ त्यसपछि के गर्यो 20 मिटर ड्यू ईस्ट अब यहाँ पुगिसकेपछि 20 मिटर ईस्ट तिर मुभ गर्यो है त पहिला नर्थ मुभ गर्यो त्यसपछि 20 मिटर ईस्ट मुभ गर्यो त्यसपछि 30 √2 मिटर साउथ वेस्ट साउथ र वेस्ट को बीचमा हेर त यो साउथ भयो यो वेस्ट भयो अनि त्यसपछि 30 √2 मिटर साउथ र वेस्ट हेर त यो डाइरेक्सन भनेको साउथ वेस्ट भयो त्यसपछि 30 √2 मिटर साउथ वेस्ट मुभ गर्यो है त अब हामी के गरौँ यो सबै डाटालाई हामी यो ओरिजिनमा गएर राख्दियौं किन हामीले भर्खर पढ्यौ भेक्टर क्यान बी शिफ्टेड डाइरेक्सन चेन्ज नगरिकन भेक्टरलाई जसरी पनि शिफ्ट गर्न सक्छौं अनि सेरा यो 30 मिटर त ओरिजिनमै छ अब यो 20 मिटर ईस्टलाई पनि हामी ओरिजिनमा राख्दियौं यसलाई यसरी शिफ्ट गर्दियौं है त यसलाई यसरी शिफ्ट गर्दियौं अब हाम्रो 20 मिटर यतातिर आयो र 30 √2 मिटरलाई पनि हामी के गरौँ यसरी ओरिजिनमा यसरी शिफ्ट गर्दियौं है त डाइरेक्सन चेन्ज नगरिकन र म्याग्निट्युड चेन्ज नगरिकन 32 मिटरलाई 30 √2 मिटरलाई यता शिफ्ट गरौँ है त अनि अब शिफ्ट गरिसकेपछि अब यिनीहरुलाई चाहिँ हामीले हटाइदिए हुन्छ किनभने यिनीहरुलाई शिफ्ट गरिसक्यौ है त अनि चाहिँ हामीसँग अब के बाँकी छ त यति कुराहरु बाँकी छ हैन हेरौँ त हामीसँग अब यति कुराहरु बाँकी भयो अब हेरौँ त यो 20 मिटर ईस्ट तिर छ 30 मिटर नर्थ तिर छ हेर 20 मिटर ईस्ट तिर छ 30 मिटर नर्थ तिर छ है त
30 मिटर नर्थतिर छ 20 मिटर इस्टतिर छ र यो 30 √2 मिटर चाहिँ साउथ र वेस्टको बिचमा छ अनि चाहिँ साउथ र वेस्टको ठ्याक्क बिचमा भनेको त 45 डिग्री भयो हेर त यो हाम्रो 45 डिग्री भयो ठ्याक्क बिचमा यो 45 र यो 45 दुईटै 45 हुन्छ हामीले कुनै एउटा एंगललाई लियौं है त अब यसलाई लिने हो भने यो एंगल तलको 45 लाई लियौं है तलको 45 लाई लियो भने यो 30 √2 को cos कम्पोनेन्ट यतातिर हुन्छ sin कम्पोनेन्ट यतातिर हुन्छ ल अब यो भेक्टरलाई चाहिँ कम्पोनेन्टमा डिभाइड गरौँ है त हुन्छ हेर न त 30 √2 को cos कम्पोनेन्ट कति हुन्छ 30 √2 cos 45 भनेपछि cos 45 भनेको 1/√2 1/√2 र 1/√2 काट्यो भनेपछि कति आयो 30 मिटर आयो भनेपछि हाम्रो साउथतिर कति डिस्प्लेसमेन्ट आयो भने त 30 मिटर आयो अब यो 30 √2 को sin कम्पोनेन्ट यतातिर लियौं यतातिर कति हुन्छ 30 √2 sin 45 त sin 45 भनेको फेरि 1/√2 हो √2 काट्यो भनेपछि हाम्रो 30 मिटर अब कतातिर आयो वेस्टतिर पनि 30 मिटर आयो हेर त 30 मिटर आयो र हामीले त यो भेक्टरलाई त कम्पोनेन्टमा ब्रेकडाउन गरिसक्यौ अब कम्पोनेन्टमा ब्रेकडाउन गरिसक्यो भने त अब यो भेक्टर एक्जिस्ट हुँदैन यसलाई अब काट्दियौं है त यो भेक्टर एक्जिस्ट हुँदैन किन हामीले यसलाई कम्पोनेन्टमा ब्रेकडाउन गरिसक्यौ अब हेरौँ त हाम्रो 30 मिटर नर्थतिर छ हेर त एउटा भेक्टर डिस्प्लेसमेन्ट भनेको भेक्टर क्वान्टिटी हो है डिस्टेन्स भनेको स्केलर क्वान्टिटी हो डिस्प्लेसमेन्ट भनेको भेक्टर क्वान्टिटी हो हामी योसँग रिलेटेड क्वेशन्स मोसन इन स्ट्रेट लाइन भोलि सुरु गर्छौं हेर त 30 मिटर यतातिर गयो अर्को भेक्टर 30 मिटर यतातिर गयो अनि दुईटा भेक्टर अपोजिट डाइरेक्सनमा छ भने ठ्याक्क 180 डिग्रीमा छ भने त्यसको रिजल्टेन्ट कति हुन्छ त 0 हुन्छ है एउटा भेक्टर यता a - b भेक्टर दुईटाको भेक्टरको रिजल्ट कति 30 नै छ भने त यो दुईटाको रिजल्टेन्ट 0 हुन्छ अनि एउटा भेक्टर यतातिर छ अर्को भेक्टर यतातिर छ र दुईटाको म्याग्निट्युड सेम हुन्छ अनि यो भेक्टरले यो भेक्टरलाई क्यान्सल गर्छ अनि यो भेक्टर अब हरायो त्यहाँबाट अब हेर एउटा भेक्टर इस्टतिर छ 20 मिटर र वेस्टतिर छ 30 मिटर अनि यो दुईटा भेक्टर फेरि 180 डिग्रीमा छ अनि दुईटा भेक्टर 180 डिग्रीमा छ भने हामीले के गर्छौं डाइरेक्ट माइनस गर्छौं हामीले पढाएको दुईटा भेक्टर यदि 0 डिग्रीमा छ भने स्केलर जस्तै जोड्छौं 180 मा छ भने स्केलर जस्तै माइनस गर्छौं 90 मा छ भने √/a² + b² गर्छौं अहिले त फेरि 180 डिग्रीमा आयो फेरि यो दुईटालाई माइनस गर्छौं 30 - 20 भनेको 10 मिटर भयो रिजल्टेन्ट भेक्टर कति हो 10 मिटर कतातिर जतातिर बडी छ उतातिर बडी कतातिर छ हेरौँ त बडी यतातिर छ यता 30 तिर बडी छ 20 तिर थोरै यो 20 थोरै म्याग्निट्युड भयो 30 बडी म्याग्निट्युड भयो जतातिर बडी म्याग्निट्युड हुन्छ रिजल्टेन्ट भेक्टर त्यतैतिर हुन्छ र हाम्रो रिजल्टेन्ट भेक्टर कतातिर भयो त हेर त यसले पनि क्यान्सल गरिसक्यो किन दुईटा 180 डिग्रीमा छ यसले पनि क्यान्सल गर्यो तर 20 मिटर मात्र क्यान्सल भयो बाँकी 10 मिटर उसको बडी छ अनि रिजल्टेन्ट भनेको हाम्रो 10 मिटर कतातिर वेस्टतिर भयो यो हाम्रो रिजल्टेन्ट डिस्प्लेसमेन्ट भयो 10 मिटर वेस्ट अनि हाम्रो आन्सर कुन नम्बर भयो सी नम्बर एकचोटी अझ रिपिट गर्दिनु त्यही बुझिएन ए बुझेन दाइ हजुर अझ रिपिट गर्दिनु 30 मिटर नभए के हुन्छ हैन तिमीले कहाँबाट बुझेनौ भन त दाइको डिस्प्लेसमेन्ट निकाल्नु 30 सुरुदेखि नै बुझेन त के रे अनि त्यो सुरुदेखि बुझेन भने किन लास्टमा सोध्छौ त मलाई त यही त तिमीले बिचमा मलाई डिस्टर्ब गर्न सक्दैनौ त जहाँदेखि बुझ्न छोड्यौ त्यहीबाट सोध्ने हो नि भन त यत्रो कराए लास्टमा बुझेनौ जहाँ बुझेनौ त्यही सोध्ने हो है आज फेरि मैले सबैलाई भनिरा छु जहाँ बुझेनौ त्यही मलाई स्टप गर्ने हो अब यहाँ 2 घण्टा अघिदेखि यत्रो कराए अब लास्टमा बुझेनौ भनेर हुन्छ तिमीले जहाँ बुझेनौ त्यही सोध्ने हो ल भन त कहाँ तिमीले बुझेनौ मैले यो कुरा पहिला पनि भनेको थिएँ जहाँ बुझ्दैनौ त्यही सोध्ने हो ल भन त फेरि कहाँ बुझेनौ कुन पोइन्टमा बुझेनौ दाइको डिस्प्लेसमेन्ट निकाल्नु भने 30 √2 देखि वेस्ट र साउथ लैन भन त तर त अब कहाँदेखि बुझेनौ भने चाहिँ अघि हामीले त्यो पर्सेन्टेज चेन्जहरु पढाएको थियो त्यो बुझाएको थियौ त पर्सेन्टेज चेन्जहरु अनि डाइमेन्सनहरु बुझाएको थियौ सर रेकर्डिङ हेरेर भन्नु न हजुर दाइ हरिजन्टल र भर्टिकल फ्याक्टर निकालेको बात सुन न हिजो बेलुका हामीले हैन इलेक्ट्रोकेमिस्ट्री पढाएको थियौ त्यो बुझाएको थियौ तिमीले कति दिन देखि बुझिरा छैनौ पहिला मलाई त्यो कुरा भन त अहिले मात्र बुझे ए अहिले मात्र बुझेनौ भनेपछि अहिले कहाँदेखि बुझेनौ भन त तिमीले कहाँसम्म बुझ्यौ मलाई पहिला त्यो कुरा भन
डाइरेक्सनहरु बुझेछु त्यो कुन एंगल होरिजेन्टल भर्टिकल कसरी भयो त्यो बुझेन मात्र हरिजन्टल भर्टिकल तिमीले यो कम्पोनेन्ट यो हैन यो के रे यो कम्पोनेन्ट बुझ्दैनौ अहिलेको कम्पोनेन्ट मात्र छुट्याउन त्यतिबेला त भेक्टरको दुईवटा कम्पोनेन्ट अहिले यो साउथ र हेर त अहिले पनि के भयो त हेर त हामीले के भन्यौ भने हामीले भेक्टरलाई जताततै शिफ्ट गर्न सक्छौ भेक्टरलाई डाइरेक्सन चेन्ज नहुने गरी जहाँ पाए त्यही शिफ्ट गर्दिने केही मतलब छैन है तर डाइरेक्सन चेन्ज हुनु भएन तिमीले यहाँको यो भेक्टरलाई अमेरिकामा लगेर पनि शिफ्ट गर्न सक्छौ है यो भेक्टरलाई सेम डाइरेक्सन राखेर अमेरिका क्यानाडा जहाँ तिमीलाई जानु छ तर सेम डाइरेक्सन राखेर जहाँ पनि शिफ्ट गर्न सक्छौ यो कुरा भने भनेपछि हामीले के गर्यौ त हामीले त भेक्टरलाई शिफ्ट नगरे हो हेर त क्वेशन्सले हामीलाई के दिइराछ हेर त क्वेशनले हामीलाई के दियो बडी मुभ्स 30 मिटर ड्यू नर्थ है यो ईस्ट भयो यो ईस्ट वेस्ट भयो यो नर्थ भयो यो साउथ भयो बडी चाहिँ 30 मिटर नर्थमा मुभ गर्यो त्यसपछि त्यहाँबाट 20 मिटर ईस्टमा मुभ गर्यो 20 मिटर ईस्टमा मुभ गर्यो त्यसपछि 30√2 मिटर साउथ र वेस्ट साउथ यहाँ भयो वेस्ट यहाँ भयो साउथ वेस्ट भनेको साउथ र वेस्टको बिचमा त्यसपछि 30√2 मिटर साउथ वेस्ट मुभ गर्यो अब हामी के गरौँ यो भेक्टरलाई शिफ्ट गरौँ कसरी शिफ्ट गरौँ यो 32√2 लाई ठ्याक्क यतातिर डाइरेक्सन सेम हुने गरी यता शिफ्ट गर्दिम ओरिजिनमा ल्याइदिम 20 मिटरलाई पनि ठ्याक्क ओरिजिनमा ल्याइदिम 20 मिटर है त अब शिफ्ट गरेपछि यो भेक्टरलाई अब काटेर फाल्दिम किनभने यिनीलाई शिफ्ट गरिसक्यो ल अनि यहाँसम्म बुझ्यौ त बुझ्यो हजुर बुझ्यो ल अब यो 30√2 को हेर त यो एंगल कति हुन्छ यो एंगल 45 डिग्री हुन्छ हुन्छ किन साउथ र वेस्ट किनभने यो टोटल एंगल भनेको 90 डिग्री हो अनि यसको ठ्याक्क बिचमा भनेको त 45 डिग्री हो भनेपछि यो एंगल 45 डिग्री हुन्छ हेर त यो 30√2 भेक्टरको अब दुईवटा कम्पोनेन्ट एउटा हरिजन्टल कम्पोनेन्ट यतातिर हरिजन्टल कम्पोनेन्ट निकाल्न कस कम्पोनेन्ट यतातिर भर्टिकल कम्पोनेन्ट निकाल्न सकिन्छ निकाल्न सकिन्छ हजुर कसरी हरिजन्टल कम्पोनेन्ट त्यो भेक्टर टाइम्स cos थीटा भर्टिकल कम्पोनेन्ट कसरी त्यो भेक्टर टाइम्स sin थीटा है अब कम्पोनेन्ट निकालिसक्यो भने यो भेक्टरलाई काटेर फाल्दिम किन हामीले कम्पोनेन्ट निकालिसक्यो अब हेर त यता सर्टेन भ्यालु आउँछ रे यता सपोज 30 मिटर आयो यता पनि सर्टेन भ्यालु आउँछ 30 मिटर अब हामीसँग कुन भेक्टर बाँकी छ त एउटा भेक्टर यता बाँकी छ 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 चारवटै डाइरेक्सनल भेक्टर बाँकी छ अब हेर त यता 30 मिटर छ यता पनि 30 मिटर छ दुईटैतिर 30 मिटर र दुईटा भेक्टर कति डिग्रीमा छ 180 डिग्रीमा जब दुईटा भेक्टर 180 डिग्रीमा भयो भने हामी के गर्छौ स्केलर जसरी नै माइनस गरिदिन्छौ दुईटा हामीले सुरुमै कुरा गरेका थियौ अब त्यतिबेला बुझेनौ भने त अब त्यतिबेला सोध्नु पर्ने दुईटा भेक्टर यदि 0 डिग्रीमा छ भने स्केलर जसरी नै जोडिदिन्छौ दुईटा भेक्टर 180 मा छ भने स्केलर जसरी नै माइनस गरिदिन्छौ अनि यो दुईटा भेक्टर 180 डिग्रीमा छ यता पनि 30 यता पनि 30 त 30 - 30 0 भयो अनि यसको रिजल्टेन्ट 0 भयो कतितिर रिजल्टेन्ट छैन दुईटाले एकअर्कालाई ब्यालेन्स गर्यो अब यतातिर हेर त यता 30 मिटर छ यता 20 मिटर छ अनि यतातिर यो दुईटा फेरि 180 डिग्रीमा भयो दुईटाले माइनस गरौँ 30 - 20 गर्दिम किन 180 डिग्रीमा छ भने डाइरेक्ट स्केलर जसरी नै मैले तिमीसँग 5 रुपैयाँ थियो मैले 2 रुपैयाँ लिदिए चाहिँ तिमीसँग कति रुपैयाँ बाँकी भयो 5 - 2 3 त्यसरी नै एडिसन र सबट्र्याक्सन गर्ने हो यदि भेक्टर 0 डिग्री र 180 डिग्रीमा छ भने 30 - 20 गर्दा के आउँछ 10 मिटर हाम्रो रिजल्टेन्ट भयो यसको डाइरेक्सन कति हेर त 20 मिटर यता छ 30 मिटर यता छ त जतातिर बडी म्याग्निट्युड हुन्छ हाम्रो रिजल्टेन्ट त्यतैतिर हुन्छ हाम्रो रिजल्टेन्ट के भयो 10 मिटर वेस्ट भयो नर्थ र साउथमा नि 30 नभएर 30 र अर्को डिफरेन्ट भएको भए चाहिँ के हुन्छ हेर किन डिफरेन्ट भए के हुन्थ्यो सपोज यहाँ 40 मिटर भए यहाँ 30 मिटर भए हेर त यहाँ 40 मिटर यहाँ 30 मिटर भनेपछि हाम्रो रिजल्टेन्ट कति हुन्थ्यो 10 मिटर दुईटालाई हामीले जोड्थ्यो स्केलर भनेपछि हाम्रो 10 हाम्रो रिजल्टेन्ट 10 मिटर नर्थ हुन्थ्यो है त भनेपछि 10 मिटर नर्थ यता छ 10 मिटर वेस्ट यहाँ छ अब यो दुईटा अब हाम्रो रिजल्टेन्ट बाँकी भेक्टर के भयो त एउटा यतातिर छ एउटा यतातिर छ यो दुईटा भेक्टर 90 डिग्रीमा छ अब फेरि यो दुईटाको रिजल्टेन्ट निकाल्दियौ a² + b² + 2ab cos 90 गरेर हाम्रो रिजल्टेन्ट त्यति आउँथ्यो र डाइरेक्सन यो दुईटाको बिचमा आउँथ्यो अब डाइरेक्सन कसरी निकाल्छौ tan अल्फा = अघि जस्तो sin b sin θ / a + b cos θ गरेर हामीले अल्फा पनि निकाल्थ्यौ त्यसरी हामीले म्याग्निट्युड र डाइरेक्सन निकाल्थ्यौ भाइ हजुर हजुरले भन्नुभयो नि त्यो डाइरेक्सन निकाल्ने हैन तर कुनै क्वेशनमा चाहिँ एक्ज्याक्ट डाइरेक्सन चाहिँ दिदैन हैन तर जस्तै सपोज एंगल चाहिँ 37 डिग्री आयो हाम्रो हैन
तर एन्सरमा चाहिँ इस्ट वेस्ट नर्थ साउथ भनेर भनेको छ भने त्यस्तो केसमा के गर्ने? जतातिर चाहिँ धेरै ढल्केको छ त्यतातिरलाई चाहिँ कन्सिडर गर्ने एन्सरमा। हजुर हजुर हो। अब तिम्रो कोही एउटा मलाई क्वेसन्स देखाउ नि त, तिमीले हेर तिमीले भनेको कुरा मैले बुझेँ। अब त्यो क्वेसन्स मलाई एउटा देखाउ त, तिमीले के भन्न खोज्छौ मलाई भाइबाट मेसेज पठाऊ है। हुन्छ सर। हुन्छ अनि म त्यो क्वेसन्स हेरेपछि बल्ल के गर्ने भन्ने कुरा भन्छु है त। ल अहिले बुझ्यौ त? यदि यता 40 र यता 30 भएको भए यो दुईटाको रिजल्टेन्ट के आउँथ्यो? 10 मिटर नर्थ आउँथ्यो। भनेपछि एउटा रिजल्टेन्ट यता 10 मिटर छ, अर्को 10 मिटर वेस्ट छ। भनेपछि अब फेरि यो दुईटाको रिजल्टेन्ट निकाल्नु पर्यो। कसरी? रिजल्टेन्ट इक्वल्स टु रुट ओभर ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2ab cos थीटा। भनेपछि त्यसरी हामी रिजल्टेन्ट निकाल्छौँ। बुझ्यौ त मेरो कुरा? हजुर भनेपछि अहिले न हाम्रो यो माथि र तलकोले क्यान्सल गर्यो, हरेकचोटि क्यान्सल गर्ने भन्ने छैन। यदि हाम्रो अब माथि र तलकोले क्यान्सल गरेन भने त्यहाँ समथिङ्स बाँकी हुन्छ, यता पनि समथिङ बाँकी नै छ। अब फेरि यो दुईटाको रिजल्टेन्ट निकालिदिनु पर्यो कि जे बाँकी हुन्छ त्यसको रिजल्टेन्ट फेरि निकालिदिनु। बुझ्यौ त? बुझ्यो त। बुझ्यो सर। एउटा हुन्छ नि A क्रस B इज इक्वल टु B डट C फाइन्ड एंगल बिट्विन A एन्ड C वाला। A क्रस B इक्वल्स टु B डट C फाइन्ड एंगल बिट्विन A एन्ड C भन्ने। यस्तो हेर, एक हेर त एक्स वाई जेड एक्सिस। अब फेरि यो जेड एक्सिस को कुरा आउँछ है। तिमीलाई एक्स भेक्टर क्रस वाई भेक्टरको रिजल्टेन्ट कतातिर हुन्छ त? जेड तिर हुन्छ है। अब तिमीले के सम्झ? हेर त एक्स वाई जेड है त, एक्स देखि वाई, वाई देखि जेड, जेड देखि एक्स। हेर त एक्स वाई को हेर त एक्स र वाई भेक्टरको क्रस प्रोडक्टको रिजल्टेन्ट कतातिर हुन्छ? जेड तिर हुन्छ। वाई र जेड को क्रस प्रोडक्टको डिरेक्सन कतातिर हुन्छ? एक्स तिर हुन्छ। जेड र एक्स को क्रस प्रोडक्टको डिरेक्सन कतातिर हुन्छ? वाई तिर हुन्छ। यो कन्सेप्ट हामी सबै अब स्केलर भेक्टर किन यस्तो हुन्छ त्यसको लागि चाहिँ हामीले ठ्याक्क यो हात चलाउन, मैले हात चलायो भने चाहिँ यो मजाले बुझ्छौँ। अनि त्यसको अहिले चाहिँ हामी यति कुरा बुझिराखौँ है। आज हामीले जति गर्यौँ त्यो कुराहरू बुझौँ। अब बाँकी कुराहरू चाहिँ स्केलर भेक्टरको हामीले त्यो डिरेक्सन निकाल्ने कुराहरू चाहिँ हामीले त्यो क्लास फिजिकली नै गर्नुपर्छ। आजलाई हामीले यति गर्यो भने चाहिँ हाम्रो क्वेसन्सहरू चाहिँ सल्भ हुन्छ। अब क्वेसन नसल्भ हुने भनेको हामीले म्याग्नेटिक फिल्डमा जहाँ हामीले डिरेक्सन, अब त्यो म्याग्नेटिक च्याप्टर हामी पढ्ने बेला त्यति बेला चाहिँ अब हामीलाई म्याग्नेटिक फोर्सको डिरेक्सन निकाल भन्छ। त्यति बेला हामीलाई म्याग्नेटिक फिल्डको डिरेक्सन इन सर्कुलर करेन्ट क्यारिङ कोइल इन अ सोलेनोइड इन स्ट्रेट कन्डक्टर, त्यस्तै एट द एक्सिस अफ द स्पेरिकल एट द एक्सिस अफ द सर्कुलर कोइल भन्नेहरू त्यहाँ 4वटा केसेसहरू छ। त्यति बेला चाहिँ हामीलाई म्याग्निट्युड हामी निकाल्छौँ। अब डिरेक्सन निकाल्ने बेला चाहिँ हामीलाई हात चाहियो कि मैले यो राइट ह्यान्डको मुभमेन्ट झापड ल एउटा झापड ल छ, मैले यो राइट ह्यान्डको झापडलाई मुभ गऱ्यो भने हरेक कुराको डिरेक्सन आउँछ। त त्यो झापड निकाल्ने हेरौँ हामी कसरी त्यो यदि मैले कुनै भिडियो बनाएर हो कि के गरेर हो केही त्यस्तो भयो भने म तिमीलाई इन्फर्म गरौँला। अहिले चाहिँ हामी यति राखौँ। अब भोलि चाहिँ सबैले यो आज हामीले जे पढ्यौँ त्यसको क्वेसन्सहरू प्र्याक्टिस गरेर भोलि हामी मोसन इन स्ट्रेट लाइन सुरु गर्छौँ है त। हुन्छ त। ल ल त ल।